नमस्कार। देश विदेश संसारको सबै कुनामा हुनुहुन्छ। आदिवासी जनजाति महासङ्घलाई म धन्यवाद दिन चाहन्छु। गोविन्दजीले यसको पहल गर्नुभएको छ अनि संस्था आफै जिम्मा लिनुभएको छ संस्थाले। अब यसको पृष्ठभूमि मैले यहाँ बताउँदा अन्यथा नहोला। युएसएबाट प्रोफेसर महेन्द्र लाउती पनि हुनुहुन्छ। उहाँले पनि फोन गर्नुभएको थियो, कुरा भयो। अनि हाम्रो उपाध्यक्षज्यू गोविन्द छन्त्यालज्यूसँग पनि कुरा भयो र नेपालमा आदिवासी जनजाति आन्दोलनको राजनैतिक ऐतिहासिकी गर्ने, यसको केही लेखाजोखा गर्ने र अलिकति अङ्ग्रेजीमा स्टक टेकिङ भन्छ, यसको लेखाजोखा अहिलेको स्थिति के छ भन्ने कुरामा फेरि एउटा पुस्तक प्रकाशन गर्ने भन्ने उहाँहरूको एउटा योजना र त्यो योजनालाई मूर्त रूप दिन, त्यो कल्पनालाई, त्यो सपनालाई साकार पार्न का लागि केही एउटा कसले के विषयवस्तुमा लेख्दाखेरि हुन्छ, छलफल गर्दाखेरि हुन्छ भन्ने सन्दर्भ आएको भएर मैले चाहिँ यो विभिन्न राजनीतिक दलहरूमा अहिले आफ्नो एउटा जनवर्गीय घटक खोल्ने, भातृ सङ्गठन अथवा चाहिँ भगिनी सङ्गठन खोल्ने र त्यो मार्फत पहिचान केन्द्रित राजनीतिलाई पनि अगाडि बढाउने मकसद पनि हुन सक्छ, अथवा पहिचान केन्द्रित राजनीतिलाई सहभरण गर्ने मकसद पनि हुन सक्छ, अथवा त्यो राजनीतिलाई केही हदसम्म पछि धकेल्ने, ओझेलमा पार्ने पनि हुन सक्छ। विभिन्न खालका निहित उद्देश्यहरू र विशिष्ट उद्देश्यहरूका साथमा त्यस्तो खुलेको छ। त्यसको सन्दर्भहरू अलिकति हेर्न मन लाग्ने र लेख्न मन लागेको भएर मैले यसमा अलिकति यो किताब लेखनको, किताबभित्रको एउटा प्रोजेक्ट, एउटा च्याप्टर लेखनको कुरालाई अलिकति यहाँहरू सामु के होला त यो भित्र प्रश्नहरू भनेर केही छलफलका बुँदाहरू अगाडि राख्ने विचारले मैले हाम्रो गोविन्द छन्त्याल सरलाई, हुन्छ म यो यसपटक मैले गर्छु, यो सुरुमै ठिक छ हामीले गरौँला त भनेर अगाडि यहाँ समक्ष उपस्थित भएको छु। धेरै अडियन्स हुनुहुन्छ, अहिले हेर्दा करिब 90 हुनुहुन्छ। मैले केही प्रश्नहरू अगाडि फाल्छु, केही समस्याहरू अगाडि फाल्छु र यसले तपाईँहरूको प्रश्नले, तपाईँहरूको सुझावले मलाई त्यो लेख्ने कुरामा अलिकति मद्दत गर्छ भन्ने मलाई लाग्छ। हामी एउटा पहिचानको राजनीतिको केन्द्रमा यो कुराहरू गरिराखेका छौँ। नेपालमा पहिचानको राजनीतिक ऐतिहासिकको सन्दर्भको कुरा गर्दा यसको पोलिटिकल हिस्ट्री, पोलिटिकल इकोनोमी तपाईँले हेर्नुभयो भने पहिचानको राजनीतिको सुरुवातकर्ता भनेको राज्य हो। मुलुकी ऐन, पहिलो मुलुकी ऐनको कुरा र त्यहाँ होइन, त्यसभित्र तपाईँले क्षेत्री बाहुनहरू पनि देख्नुहुन्छ। मूलत त्यसको महासचिव गर्ने काम, त्यसको चाहिँ नि महामन्त्रीको जिम्मेवारी लिने काम खास गरेर कुमाई बाहुनहरू, एकदमै शिक्षित दीक्षित कुमाई समुदायबाट लिएको देखिन्छ। र उनीहरूको विशिष्ट एउटा राजनीतिक उद्देश्य नै किन थियो त भन्दाखेरि 2015 सालको निर्वाचन, आम निर्वाचनमा दलको रूपमा दर्ता भएर त्यहाँबाट नै आफ्नो उम्मेदवार खडा गर्ने उनीहरूले त्यो प्रयास गरेको देखिन्छ र त्यसअनुसार निर्वाचन आयोगमा निवेदन दिएको देखिन्छ। त्यो निवेदन यस्तो जातीय सङ्गठनहरूलाई राजनीतिक दलको रूपमा मान्यता दिन सकिन्न भनेर निर्वाचन आयोगले त्यो निवेदन अस्वीकार गरेको स्थिति देखिन्छ। र यस्तो खालको सङ्गठनहरू साम्प्रदायिक हो र यस्तोलाई राजनीतिक सङ्गठन मान्नुहुन्न भनेर त्यति बेला नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद भट्टराईले वक्तव्यहरू दिनुभएको छ, भाषणमा बोल्नु भएको छ। हो, मैले आदिवासीहरूको राजनीतिक
सङ्गठन र नेपालमा लोकतान्त्रिक प्रजातान्त्रिक भनिएका दलहरूको सङ्गठन बीचको विभाजन र बुझाइमा फरकपन र त्यो कस्तो खालको सङ्गठन खोल्नुभयो भने चाहिँ त्यो राजनीतिक दल हुन्छ र कस्तो खालको सङ्गठन खोल्नुभयो भने चाहिँ त्यो राजनीतिक दलको मान्यता प्राप्त हुँदैन भन्ने एउटा हैकमवादी राजनीतिक हैकमवादी सोच र त्यो चिन्तन हाबी भएर त्यति बेलादेखि नै आएको छ। सो मैले यहाँहरूलाई के भन्नु खोजेको भने आदिवासीहरूले अहिले त्यति बेला नै अहिले करिब करिब 70 वर्ष अगाडि नेपालमा राजनीतिक दलहरूको इतिहास जति पुरानो छ आदिवासीहरूले आफ्नो राजनीतिक मकसदहरू उद्देश्यहरू पूरा गर्नका लागि आदिवासी शैलीमा र आदिवासी ढङ्गमा नै खुलेको सङ्गठनहरू पनि त्यति नै पुरानो छ। 70 भनौँ न करिब करिब 70 वर्ष 75 वर्षको लगभगको कुराहरू चाहिँ आउँछ। तर कालान्तरमा राजनीतिक दलहरूले मात्रै राजनीतिक आन्दोलन गर्छ र आदिवासीहरूको सङ्गठनले चाहिँ सामाजिक आन्दोलन मात्रै गर्छ भन्ने खालको आन्दोलनको बुझाइ र आन्दोलनलाई परिभाषित गर्ने र त्यो दृष्टिकोणमा नै एउटा आइडियोलोजिकल वाटरसेड एउटा चाहिँ वैचारिक पानी ढलोमा एउटा पानी ढलोतिर र अर्को पानी ढलोतिर। नमस्कार, देश विदेश संसारको सबै कुनामा हुनुहुन्छ आदिवासी जनजाति महासङ्घलाई म धन्यवाद दिन चाहन्छु। गोविन्दजीले यसको पहल गर्नुभएको छ अनि संस्था आफै जिम्मा लिनुभएको छ संस्थाले। अब यसको पृष्ठभूमि मैले यहाँ बताउँदा अन्यथा नहोला। युएसएबाट प्रोफेसर महेन्द्र लाउती पनि हुनुहुन्छ, उहाँले पनि फोन गर्नुभएको थियो, कुरा भयो। अनि हाम्रो उपाध्यक्षज्यू गोविन्द छन्त्यालज्यूसँग पनि कुरा भयो र नेपालमा आदिवासी जनजाति आन्दोलनको राजनैतिक ऐतिहासिकी गर्ने, यसको केही लेखाजोखा गर्ने र अलिकति अङ्ग्रेजीमा स्टक टेकिङ भन्छ, यसको लेखाजोखा अहिलेको स्थिति के छ भन्ने कुरामा फेरि एउटा पुस्तक प्रकाशन गर्ने भन्ने उहाँहरूको एउटा योजना र त्यो योजनालाई मूर्त रूप दिन, त्यो कल्पनालाई, त्यो सपनालाई साकार पार्नका लागि केही एउटा कसले के विषयवस्तुमा लेख्दाखेरि हुन्छ, छलफल गर्दाखेरि हुन्छ भन्ने सन्दर्भ आएको भएर मैले चाहिँ यो विभिन्न राजनीतिक दलहरूमा अहिले आफ्नो एउटा जनवर्गीय घटक खोल्ने, भातृ सङ्गठन अथवा चाहिँ भगिनी सङ्गठन खोल्ने र त्यो मार्फत पहिचान केन्द्रित राजनीतिलाई पनि अगाडि बढाउने मकसद पनि हुनसक्छ अथवा पहिचान केन्द्रित राजनीतिलाई सहभरण गर्ने मकसद पनि हुनसक्छ अथवा त्यो राजनीतिलाई केही हदसम्म पछि धकेल्ने, ओझेलमा पार्ने पनि हुन सक्छ। विभिन्न खालका निहित उद्देश्यहरू र विशिष्ट उद्देश्यहरूका साथमा त्यस्तो खुलेको छ। त्यसको सन्दर्भहरू अलिकति हेर्न मन लाग्ने र लेख्न मन लागेको भएर मैले यसमा अलिकति यो किताब लेखनको, किताबभित्रको एउटा प्रोजेक्ट, एउटा च्याप्टर लेखनको कुरालाई अलिकति यहाँहरू सामु के होला त यो भित्र प्रश्नहरू भनेर केही छलफलका बुँदाहरू अगाडि राख्ने विचारले मैले हाम्रो गोविन्द छन्त्याल सरलाई हुन्छ म यो यसपटक मैले गर्छु, यो सुरुमै ठिक छ हामीले गरौँला त भनेर अगाडि यहाँ समक्ष उपस्थित भएको छु। धेरै अडियन्स हुनुहुन्छ, अहिले हेर्दा करिब 90 हुनुहुन्छ। मैले केही प्रश्नहरू अगाडि फाल्छु, केही समस्याहरू अगाडि फाल्छु र यसले तपाईँहरूको प्रश्नले, तपाईँहरूको सुझावले मलाई त्यो लेख्ने कुरामा अलिकति मद्दत गर्छ भन्ने मलाई लाग्छ। हामी एउटा पहिचानको राजनीतिको केन्द्रमा यो कुराहरू गरिराखेका छौँ। नेपालमा पहिचानको राजनीतिको
राजनीतिक ऐतिहासिकको सन्दर्भको कुरा गर्दा यसको पोलिटिकल हिस्ट्री, पोलिटिकल इकोनोमी तपाईँले हेर्नुभयो भने पहिचानको राजनीतिको सुरुवातकर्ता भनेको राज्य हो। मुलुकी ऐन, पहिलो मुलुकी ऐनको कुरा, र त्यहाँ नम्बर 1 राजनीतिक दल ठुलो हुँदै जाँदाखेरि हरेक वर्ग, हरेक समुदाय, भनौँ न विभिन्न आर्थिक हिसाबले वर्गीय, सामाजिक र सांस्कृतिक हिसाबले भने सामुदायिक र जातीय विभिन्न समूहहरूलाई, अनि लैङ्गिक हिसाबले हेऱ्यो भने महिला समेत गरेर सबै फरकपनहरूलाई आफ्नो पार्टीभित्र, सिङ्गो पार्टीभित्र ठाउँ दिने, एडजस्टमेन्ट कसरी एडजस्ट गरेर लाने। किन यो नेपाली समाजको चरित्र एउटा कुनै न कुनै पद चाहिन्छ, कुनै न कुनै पद दिनपर्छ, र कुनै न कुनै हिसाबले नाम मात्रै भए पनि एउटा आफूले समावेश गरेर लानुपर्छ भन्ने एउटा खालको बुझाइ रह्यो। त्यसो हुँदा पार्टीभित्र ठाउँ पुर्याउने र पद पुर्याउने र केही पद दिने भन्ने एउटा हिसाब हुन सक्छ, त्यसरी पनि गठन भयो। र दोस्रो कुरा भनेको सहकरण गर्ने, विभिन्न समुदायको सामाजिक, राजनैतिक, ऐतिहासिक सन्दर्भ, उनीहरूको जति पनि चाहनाहरू छ, भूमिसँगको सम्बन्ध छ, आदिवासीहरूको अथवा लैङ्गिक हिसाबमा महिलाहरूको पनि आफ्ना समस्याहरू छन्, दलितहरूको आफ्नो समस्या छ। यो कुराहरूलाई हाम्रो पार्टीले मात्रै त्यो मुक्तिकामी भूमिका खेल्न सक्छ र हाम्रो पार्टीले मात्रै एकदम सारभूत रूपमा र समाधान गर्ने हिसाबले जिम्मेवारी लिन सक्छ भन्ने हिसाबमा पनि सहकरण गर्ने, अङ्ग्रेजीमा कोअपरेसन गर्ने भन्छ, त्यो एउटा हुन सक्छ, त्यसरी पनि गरेको हुन सक्छ। अर्को कुरो मैले अघि भने, हाम्रो यो देशको, यो नेपाल राज्य बन्दाका अवस्थादेखि नेपालमा पहिचानको राजनीति हाबी छ मात्रै होइन, खास गरेर पहिचानकै केन्द्रमा, जस्तो नेपाललाई असली हिन्दुस्तान बनाउने, अनि यो देश भनेको एउटा भनौँ न गिरिराज चक्र चुडामणि भन्छ नि, पहाडी हिन्दू राजाहरूको मूल थलोको रूपमा विकास गरेर लैजाने, त्यसलाई अगाडि बढाएर लैजाने भन्ने जुन मकसद सुरुमा दिव्य उपदेशमा देखिन्छ, त्यो दिव्य उपदेशको त्यो उपदेशबाट र त्यो मकसदबाट नै वास्तवमा यो शाश्वत पहिचानमा आधारित राज्य बन्दैछ। त्यो कसको भन्ने होइन, एकल शाश्वत पहिचानमा आधारित राज्य बन्दैछ भन्ने कुरा स्पष्ट हुन्छ। र मुलुकी ऐन बन्दाखेरिको त्यसका जति पनि महलहरू छन्, त्यो सबैले त्यो पहिचानलाई, खास गरेर उच्च जातीय हिन्दू पहिचानलाई कसरी चोखो राख्ने, कसरी त्यसलाई बिटुलो नदिने, आफ्ना आफ्ना जातहरूलाई कसरी चोखो राख्ने भन्ने हिसाबले यो अगाडि बढेको पनि चाहिँ देखिन्छ पुरानो त्यति बेलाको शास्त्र, त्यति बेलाको ऐनहरू हेर्दाखेरि। सो आज खुलेका आधुनिक राजनीतिक दलहरूले पनि यो त्यसरी नेपाल बन्दाखेरिको सुरुदेखिको जो पहिचानको राजनीति छ, त्यो राजनीतिलाई पनि अलिकति अपनत्व लिन सबकन्सियस लेभलमा, एउटा चाहिँ अर्धचेतन अवस्थामा अथवा अवचेतन अवस्थामा त्यो खोज्छ। हगि जतिसुकै आधुनिक राजनीतिक दलहरू भने पनि त यो अहिलेको संविधान 2072 मा त हिन्दू शाश्वत पहिचानलाई शिरोधार्य गरिएको छ, त्यसलाई स्थापित गरिएको छ र त्यसलाई संस्थागत गरिएको छ
र त्यसलाई लिपिबद्ध गरिएको छ भनेपछि पहिचानको राजनीति भन्दा बाहिर राज्य पनि छैन। तर खाली के भने अरू पहिचानहरूलाई कसरी पछौटे अनसिभिलाइज्ड परम्परागत मान्ने त्यो खालको करार गर्ने र आफ्नो राज्य सञ्चालकहरूको पहिचानलाई कसरी सिभिलाइज्ड सभ्य पहिचान, यो चाहिँ अग्रगामी पहिचान र यसले मात्रै अभिभावकत्वको यो पहिचानले, यो शाश्वत पहिचानले मात्रै अभिभावकत्वको भूमिका खेल्न सक्छ भन्ने खालको एउटा हैकमवादी राजनीतिक चिन्तनलाई पनि अगाडि त्यो विस्तार गर्नका लागि पनि चाहिँ विभिन्न खालको आदिवासी घटकहरू स्थापना भएको चाहिँ देखिन्छ यो राजनीतिक पार्टीहरूमा। अब सबैभन्दा पछिल्लो कालमा आएर यो चाहिँ अब अर्को दृष्टिकोण चाहिँ के भने हरेक भाषिक समूह, हरेक फरक समुदायको पनि केही घटक अथवा आदिवासी जनजाति घटक हरेक पार्टीहरूले निर्माण गर्नुको मकसद अर्को चाहिँ उपयोगितावादी, युटिलिटेरियन भन्छ यसलाई चाहिँ इन्स्ट्रुमेन्टलिस्ट भन्नुपर्छ अङ्ग्रेजीमा। त्यो आफ्नो पार्टीभित्र त्यो घटक निर्माण गरियो भने निर्वाचनका सन्दर्भमा र आफ्नो पार्टीको हैसियतलाई विस्तार गर्नका लागि र आफूले अगाडि बढाएको आन्दोलनलाई सफल बनाउनका लागि पनि एउटा पार्टी सदस्यताका हिसाबले एउटा चाहिँ आफ्नो जनताहरूमा कति विस्तार भइएको छ भन्ने हिसाबले पनि मद्दत गर्ने चाहिँ रहेछ। त्यसैले उपयोगितावादी दृष्टिकोण पहिचानको राजनीतिलाई अरूको पहिचानको त्यो जुन चाहना छ त्यो चाहनालाई पनि आफ्नो राजनीतिक उद्देश्यका निमित्त उपयोगितावादी दृष्टिकोणले पनि उपयोग गरेको अथवा दुरुपयोग गरेको देखिन्छ। सो यो हेर्दाखेरि आदिवासी जनजातिहरू चाहिँ तपाईले यो कुरा चाहिँ विभिन्न राजनीतिक बनाऊ, नेपाली कांग्रेस बनाऊ अथवा नेकपा पूर्व माओवादी बनाऊ अथवा नेकपा एमाले बनाऊ अथवा अरू विभिन्न पार्टीहरू छ, पहिचानकै सन्दर्भले खुलेका पार्टीहरू पनि छन् अहिले। त्यो राजनीतिक पार्टीका सञ्चालकहरू अथवा त्यसका संस्थापकहरूबाट मात्रै यो कुरा आउने होइन कि यसभित्रको आदिवासी जनजाति घटक मै संलग्न आफ्नो जातीय पृष्ठभूमि चाहिँ आदिवासी जनजाति नै भएका आम जनसमुदायहरूले पनि आफू संलग्न भएको माउ पार्टीबाट मात्रै आफ्नो जातीय, सामूहिक, सांस्कृतिक, सामाजिक, राजनीतिक, ऐतिहासिक जो समस्याहरू छ त्यो समाधान हुन्छ भन्ने विश्वास गर्ने प्रचलन चाहिँ देखिन्छ। एउटा नेपाली कांग्रेससँग कोही सम्बद्ध हुनुहुन्छ अनि नेपाली कांग्रेसको पनि आदिवासी जनजाति घटक छ, नेपाली कांग्रेसबाट मात्रै यो समाधान हुन्छ भन्ने नै विश्वास गरेको जस्तो लाग्छ। नेकपा पूर्व माओवादीहरूमा पनि झनै राजनीतिक एउटा इन्डोक्ट्रिनेसन, त्यो सामाजिकीकरण र त्यो एउटा राजनीतिक चेतना भर्ने काम अझ सशक्त ढङ्गबाट र बलियो ढङ्गबाट चाहिँ पूर्व माओवादीहरूमा भएको देखिन्छ। अनि त्यस पार्टीसँग सम्बद्ध आदिवासी घटकहरू जो हुनुहुन्छ, जो मोर्चाबन्दी गर्नु भएको छ र मोर्चाबद्ध हुनुहुन्छ, त्यो मोर्चासँग सम्बन्धित मित्रहरूको कुरा सुन्यो भने आफ्नो त्यही पार्टीबाट मात्रै त्यो कुरा सम्भव छ, आफ्नो मुक्ति सम्भव छ भन्ने। अब पूर्व एमाले तिर पनि त्यो घटकहरू छ। अहिले यस्तो छ कि पूर्व एमाले तिरबाट आएको घटक र पूर्व माओवादी तिरबाट आएका घटक अघि त्यो नै नमिलिरहेको अवस्था पनि चाहिँ छ।
अब यो नमिलिरहेको अवस्थाबाट अगाडि बढेर भनौँ न पहिचानमा आधारित, पहिचान केन्द्रित र पहिचानै हाम्रो प्रमुख मुद्दा हो भनेर पनि दलहरू निर्माण भयो पहिलो संविधान सभाको असफलतापछि। तर अब त्यो दलहरू पनि तपाईले हेर्नुभयो भने पनि साथीहरूले पहिला पहिचान फाले, अनि सङ्घीय समाजवादी भनेर राखे, अहिले सङ्घीय पनि फाले, अहिले समाजवादी मात्रै छ हगि नामकै हिसाबमा पनि। सो यो आदिवासी जनजातिहरूले आफ्नो राजनीतिक, ऐतिहासिक, सामाजिक, सांस्कृतिक सारा खाले मुक्तिको मुद्दालाई कसरी चाहिँ सशक्त रूपमा उठाउन सक्छ र त्यसलाई सफल पार्न सक्छ भन्ने कुरामा वैचारिक भनौँ न वैचारिक अन्यल, वैचारिक किसिमको अलिकति कन्फ्युजनमा रहने कुराहरू चाहिँ अहिले पनि उत्तिकै देखिन्छ। किन तपाईँ त्यो सङ्गठनहरू, त्यो व्यक्तिहरू कहिले कता समाहित भएर जाने, कहिले कता आफ्नो त्यो सङ्गठनलाई छोड्ने, अर्कोतिर जाने, अनि सङ्गठनै जिम्मा अर्कोतिर लाउने कुराहरू चाहिँ देखिन्छ। सो यसको वैचारिक दृष्टिकोणले, प्राज्ञिक दृष्टिकोणले, व्यवहारिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले किन यस्तो भइराखेको छ भन्ने छलफलहरू चाहिँ मैले मेरो लेखमा मैले आफूले लेख्ने चाहिँ च्याप्टरमा उठान गर्छु होला जस्तो लाग्छ। यसरी उठान गर्दाखेरि जस्तो भनौँ न नेपाल कम्युनिस्ट पार्टीहरूले खास गरेर पूर्व माओवादीहरूले माओवादी जनयुद्धका सवालमा किन आदिवासी मोर्चाहरू निर्माण गर्नु पर्यो, त्यसैमा आधारित जनसरकारहरू निर्माण गर्नु पर्यो। उहाँहरूको एउटा सैद्धान्तिक, उहाँहरूले किताब पढेर आउँदाखेरि हिजो कार्ल मार्क्स पढ्नु पर्यो, लेनिन पढ्नु पर्यो, माओ पढ्नु पर्यो, स्टालिन पढ्नु पर्यो। कार्ल मार्क्सले नेशनल क्वेसन, ज्युजहरूको क्वेसनमा धेरै कुरा लेख्नु भएको छ। कार्ल मार्क्सको एउटा स्टेटमेन्ट के हो भने वर्गीय समस्यालाई समाधान गर्न अगाडि समाजको वर्गीय खाडल असमानता र वर्गीय समस्यालाई समाधान गर्न अगाडि नै जातीय नेसनालिटीको क्वेसनलाई, राष्ट्रियता र जातीयताको प्रश्नलाई हल गर्नुपर्ने हुन्छ। त्यो हल गरेर अगाडि बढ्यो भने मात्रै वर्गीय मुद्दाहरूलाई हल गर्न चाहिँ सहज हुन्छ भनेर कार्ल मार्क्सले भन्नुभएको भएर र लेख्नु भएको भएर पनि मार्क्स पढेर मार्क्सवादी मुभमेन्टमा लागेको मार्क्सवादी कम्युनिस्ट पार्टी खोलेकाहरूले यो आदिवासी जनजाति भनेर वास्तवमा नेसनालिटिज भन्छ मार्क्सिस्टहरूले, पिपुल्स भन्छ युएनले, हामी यहाँनिर आदिवासी जनजाति भन्छौँ नेपालीमा। नेसनालिटिज भनेर युएनले त्यसरी परिभाषित गर्दैन। नेसनालिटिज भन्ने कम्युनिस्टहरूको पहिलाको शब्द, त्यो तानिएर आयो हगि। इन्डिजिनस पिपुल्स भनेर चाहिँ इन्डिजिनस पिपुल्स आफैले भन्छ, अनि युएनले पनि इन्डिजिनस पिपुल्सकै वास्तवमा त्यो उहाँहरूकै शब्दलाई अगाडि ल्याएर मानिदिएर इन्डिजिनस पिपुल्स भनेर भन्छ। तर युएन स्थापना हुनुभन्दा निकै अगाडि नै 1850s तिरै यो नेसनालिटीको क्वेसन चाहिँ आएको कार्ल मार्क्सबाट, अनि त्यो सन्दर्भ पनि आएको। त्यसो हुँदा नेकपा माओवादी, पूर्व नेकपा माओवादीले आदिवासीहरूको नेसनालिटिजहरूको समस्यालाई हल गर्नका लागि सङ्गठनहरू निर्माण गर्यो। उहाँहरूले त्यो पढ्नु भएको सिद्धान्तमा पनि त्यही थियो, पुस्तकमा पनि त्यही थियो, गठन गर्दाखेरि। तर त्यो समस्या हल नगरे पनि एउटा खालको उपयोगितावादी जो लक्ष्य छ त्यसलाई पुरा गर्न चाहिँ मद्दत गर्यो।
किन आदिवासीहरू पनि त्यसभित्र प्रशस्त सङ्गठित भए, लडाइँ लडे र माओवादी जनयुद्धलाई सफल पार्ने एउटा चाहिँ तर्क अर्थपूर्ण टुङ्गोमा पुर्याउने कुरामा चाहिँ मद्दत भयो। सो पूर्व एमाले भित्र पनि यो गठन भएको छ भने केही हदसम्म एउटा मार्क्सवादी शिक्षा पढेर आएको हुनाले नै यो कुरा आयो होला भन्टान्छु। नेपाली काङ्ग्रेसले चाहिँ भनौँ न आम जनसमुदायको लोकतान्त्रिक सन्दर्भमा कुराहरू सुन्ने हिसाबमा गठन गरेको होला, अथवा केही उपयोगितावादी अथवा आफूले सङ्गठित गरेको आफ्नो जनसमुदायलाई ठाउँ दिने हिसाबमा पनि र उहाँहरूको कुरा सुन्ने हिसाबमा पनि गर्यो होला भन्ने मलाई लाग्छ। तपाईको कार्ल मार्क्सको त्यो सन्दर्भलाई कार्यान्वयन गर्ने भनेको लेनिन र स्टालिन नै हो। लेनिनले राइट टु सेल्फ डिटर्मिनेसन, जो आत्मनिर्णयको अधिकार अथवा समाजको सामूहिक आत्मनिर्माणको अधिकार चाहिँ कुनै पनि जनताहरूलाई, आम जनसमुदायहरूलाई र आदिवासीहरूलाई हुनेछ भन्ने एउटा सुरुमा त्यो समझदारी र त्यो अभिलेखन भएको हुनाले पनि सोभियत युनियनबाट धेरै देशहरू पहिला सङ्गठित भएर बसे, एउटा सङ्घ निर्माण गरे, पछिबाट कतिपय आन्दोलन गरेर, कतिपय सङ्घर्ष, ठुला सङ्घर्षका बावजुद कतिपय त्यतिकै पनि छुट्टिएर गयो, सोभियत सङ्घको विघटन भयो अघि। त त्यो हुनुभित्र पहिलाको जुन एउटा राजनीतिक समझदारी र सैद्धान्तिक बुझाइ लेनिनले र स्टालिनले कार्यान्वयन गर्नुभएको मार्क्सको परिभाषा र मार्क्सको अवधारणा नेसनालिटिज प्रतिको, नेसनालिटिजहरूसँग चाहिँ एउटा आत्मनिर्णयको अधिकार चाहिँ हुन्छ भन्ने भनाइले गर्दाखेरि र नेसनालिटिजहरूको समस्यालाई समाधान गरिसकेपछि मात्रै वर्गीय समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुराले गर्दाखेरि। सो मेरो च्याप्टरभित्र यो एउटा सैद्धान्तिक र अभ्यासगत विश्लेषण यो पृष्ठभूमिमा नेपालमा आदिवासी जनजातिहरूको आन्दोलनलाई विभिन्न राजनीतिक पार्टीहरूले कसरी अपनत्व लिन र आफ्नो भित्र पनि चाहिँ मोर्चा गठन गर्न खोज्छन् र गरिराखेका छन् भन्ने सन्दर्भमा यो एउटा हुन्छ। आदिवासी आफैहरू नेपाली काङ्ग्रेसभित्र समाहित भएका छन्, पूर्व एमाले भित्र समाहित भएका छन्, माओवादीभित्र समाहित भएका छन्, अरू कतिपय छ। अहिले आफ्नै पार्टीहरू पनि जस्तो भनौँ न जनजाति सम्बद्ध पार्टीहरू खुलेका छन्, खोल्नु भएको हो। यो सारा प्रक्रियाभित्र आदरणीय स्वर्गीय गोरेबहादुर खपाङ्गी दाईको नाम हामीले बिर्सन हुन्न। उहाँले जसरी सङ्गठित गर्नुभयो, भर्खरै मात्रै उहाँको चाहिँ एउटा स्मृति दिवस 2-4 दिन अगाडि मात्रै त्यो स्मृति दिवस हामीले सम्झ्यौँ। उहाँको भित्र पनि एउटा सैद्धान्तिक चेतना, एउटा कुशल साङ्गठनिक क्षमता, एउटा सङ्गठकको क्षमता, यो यावत कुराहरूले सङ्गठन गर्न, निर्माण गर्न र त्यो विभिन्न ढङ्गले विभिन्न ऐतिहासिक कालखण्डहरूमा त्यो टुटफुट हुँदै गयो, के हुँदै गयो, उहाँकै पार्टीका मान्छेहरू छोडेर अर्कोतिर गए अथवा अर्कोतिरबाट छोडेर आफ्नो पार्टीमा आयो। यो कमजोरीहरू किन छ त भन्ने विश्लेषण चाहिँ, भन्ने कुराको व्याख्या चाहिँ मैले एन्टोनियो ग्राम्सी, उहाँलाई मार्क्सिस्ट पनि भन्छ, नियो मार्क्सिस्ट पनि भन्छ, तपाईँ देख्नुहुन्छ यो हैकमवाद, हेजेमनी भन्छ। हामीमा एउटा विश्वास, एउटा दलसँग सम्बद्ध भएपछि
त्यो दलले हाम्रो मानसिकता, हाम्रो चिन्तन, हाम्रो विचारमा एउटा हैकम जमाउँछ। त्यो हैकम भनेको के हो भने म जुन दलसँग सम्बद्ध छु त्यो दल बाहेक अरूमा मलाई विश्वास हुँदैन। म त्यो मैले बुझेको सत्यतालाई, त्यो प्राकृतिक मेरो रग रगमा रग रग भनेको हाम्रो रौँ उम्रिने पालहरू, त्यो भित्र गाडिएको सत्यको रूपमा हामीले प्राकृतिक रूपमा कुरा नै यही हो भनेर सत्यका रूपमा हामीले बुझ्छौँ। त्यो हैकमवादको शिकार हुनका बावजुद पनि हामीमा त्यसरी एउटा त्यस्तो खालको विश्वास निर्माण भएर जान्छ। सो त्यसैले पनि त्यो खालको एउटा हैकमवादी सोच र विचारले हाम्रो वैचारिकता जकडिएपछि हामी जहाँ संलग्न हुन्छौँ त्यही मात्रै संलग्न भएर बस्छौँ। समाधान गरे यसैले गर्छ, अरूले गर्दैन। अर्को कुरो, हामी व्यक्तिहरू जोसुकै पनि, चाहे आदिवासी होस्, चाहे गैर आदिवासी होस्, चाहे भनौँ न राजनीतिक जुनसुकै राजनीतिक पार्टीमा संलग्न हुनुहुनेहरू होस्, उहाँहरू सबैमा एउटा के हुन्छ भने हामी कुनै पनि सङ्गठनमा संलग्न हुनु भनेको र त्यो सङ्गठनमा हामीले व्यक्तिगत श्रमलाई, हाम्रो विचारलाई, हाम्रो समयलाई लगानी गर्नु भनेको र हामी त्यस दलसँग, त्यस सङ्गठनसँग हाम्रो सामाजिक राजनीतिक सम्बन्धहरूलाई सुदृढ बनाउँदै लानु हो। यसलाई मानवशास्त्रमा सामाजिक पुँजी भन्ने चलन छ। हामी एउटा सङ्गठनमा सङ्गठित भइसकेपछि, हामी एउटा पार्टीमा सङ्गठित भएपछि, त्यसको सदस्यता ग्रहण गरिसकेपछि, त्यो लामो समय त्यसमा काम गरिसकेपछि सामाजिक पुँजी हाम्रो निर्माण हुन्छ। साथी सङ्गी हुन्छन् त्यहाँ, तपाईँलाई दुःख सुखमा हेर्ने, दुःख सुखमा सहानुभूति दिने, तपाईँले भोगेको दुःखलाई दुःख भनेर अनुभूत गर्ने सकभर संस्था पनि निर्माण हुन्छ, नभए पनि व्यक्तिहरू निर्माण हुन्छन्। त्यो तपाईँको ठुलो सामाजिक पुँजी हो। त्यो पुँजी गुमाउन चाहनुहुन्न, हामी गुमाउन चाहँदैनौँ। त्यो कुराले पनि यसमा अब लागिहालियो भनेर मान्छेहरू, त्यो चाहे आदिवासी होस् चाहे गैर आदिवासी होस्, व्यक्तिहरू त्यसमा संलग्न चाहिँ भइरहन्छ। यो यावत खाले समस्याहरूले गर्दाखेरि यस्तो आन्दोलनले चाहिँ एउटा आफूले स्थापना गरेको उद्देश्य, आफूले सोचेको उद्देश्यहरू, संस्थागत गरेको उद्देश्यहरू परिपूर्ति गर्न र सामूहिक रूपमा आदिवासीहरूको मुक्तिका कुराहरू चाहिँ प्राप्त गर्न एकदम ढिलो ढिलो त्यो पर धकेलिँदै जाने आन्दोलन अग्रगामी हुन्छ कि भन्दा पनि अलिकति पश्चगामी जस्तो, अनि त्यहीँनिर शिथिल भए जस्तो, अनि कहिलेकाहीँ के नमिले जस्तो भनेर अब एक ढङ्गले आजकल उखानको प्रयोग नगर्नु भन्छ। आजकल हामी क्रमशः असाहित्यिक, कम साहित्यिक हुँदैछौँ। उखानको अर्थ के थियो भन्ने कुराहरू पनि त्यति उपयोग हुन छोड्यो आजकल। तर आदिवासीहरूकै आन्दोलनको सन्दर्भमा हेऱ्यो भने आदिवासी ताक्छन् मुडो, अब उनीहरूको आन्दोलनले ताक्छ उनीहरूकै घुँडो भने जस्तो आफ्नै सामूहिक आन्दोलनहरू क्रमशः अलिकति पछि परेको जस्तो, उद्देश्यविहीन जस्तो, बाटो बिराए जस्तो हरेक ढङ्गले भनौँ न यो शिथिल हुँदै गएको चाहिँ देखिन्छ। मैले अहिले यति नै भन्न चाहेँ। अलिकति लामो समय पनि लिएँ जस्तो लाग्छ। यहाँहरूले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। हामी छलफलमा अगाडि बढ्न चाहिँ सक्छौँ।
अ, अ, धेरै धेरै धन्यवाद डक्टर चेम्जोङलाई। धेरै समय त होइन, 35 मिनट जति भयो होला। धेरै समय त होइन, 35 मिनट जति भयो होला। अब म साथीहरूलाई, आदरणीय व्यक्तित्वलाई केही जुम च्याट बक्समा डक्टर चेम्जोङलाई प्रश्नहरू आएका छन्, त्यो हामीले अर्काइभ गरेका छौँ र तपाईँलाई पर्सनल जुम च्याट बक्समा हामी त्यहाँ सम्प्रेषण गरिदिन्छौँ। त्यो पनि स्क्रोल तपाईँ गर्दै गर्नुहोला। अब म चाहिँ तपाईँहरूको बिचमा धेरै लामो नगरिकन, समय नलिकन, हामी तोकिएकै समयभित्र हामी कार्यक्रम सक्ने हामी भर मगदुर प्रयास गरौँ। 8 बजेभित्र, अहिले 7:10-11 गएको छ। तपाईँहरूको केही जिज्ञासा छ भने मैले अघि हामीले सुरुमा तपाईँहरूको बिचमा निवेदन गरे जस्तै पार्टिसिपेन्ट्सको त्यो जो लिस्टको तपाईँले ह्यान्ड रेज भन्ने अप्सनमा क्लिक गरेर हात उठाउन सक्नुहुनेछ। त्यसमा अहिलेसम्म एकजनाले हात उठाउनु भएको छ र म त्यसपछि चाहिँ त्योभन्दा अगाडि सुरेश आले मगर दाईलाई 5 मिनट समय लिइदिनु न। म सुरेश आले मगर दाईलाई एकदम विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जो नेपाल आदिवासी जनजाति महासङ्घको संस्थापक प्रमुख हुनुहुन्छ। नेपाल आदिवासी जनजाति महासङ्घ 2047 साल अथवा सन् 1991मा स्थापना भएदेखि हामी अहिले 2077मा छौँ। विभिन्न आरोह र अवरोहहरू पार गर्दै यहाँसम्म आइपुगेका छौँ। देशदेखि विदेशसम्म, तल स्थानीय तहसम्म अथवा प्रदेश, जिल्ला लगायत विभिन्न सङ्गठनहरू निर्माणहरू भएका छन्। तर सँगसँगै अहिले सुरेश आले मगर दाई नेपाल आदिवासी जनजाति महासङ्घको सदस्य संस्थापक प्रमुख त हुनुहुन्छ नै, उहाँ लगायत अरू पनि संस्थापकहरू हुनुहुन्छ, उहाँ प्रमुख हुनुहुन्थ्यो। सँगसँगै अहिले नेपाल कम्युनिस्ट पार्टी जो सत्तारूढ दल छ अथवा अहिले प्रमुख भनिएको दलको आदिवासी जनजातीय महासङ्घ नेपाल भन्ने छ, त्यसको पनि उहाँ प्रमुख हुनुहुन्छ, के अरे प्रमुख नै हुनुहुन्छ। त्यसैले यो किन यो आदिवासी जनजातीय सङ्गठनहरू, राजनीतिक दलभित्रका मोर्चा घटकहरूको यसको भूमिका के हो अथवा अहिले कसरी काम भइरहेछ भन्ने कुरामा लामो समय दिन अहिले सकेनौँ। हामी फेरि पनि यस्ता छलफलहरू गर्दैछौँ। हामी अरू श्रृङ्खलाबद्ध रूपमा गरौँला। मैले आदरणीय सुरेश आले मगर, आदिवासी जनजाति आन्दोलनका एक नेता, संस्थापक, नेपाल आदिवासी जनजाति महासङ्घका सदस्य सुरेश आले मगर र अहिलेका सल्लाहकार, महासङ्घको सल्लाहकारलाई प्लिज डक्टर चेम्जोङले राख्नुभएको विचारसँग मात्रै सम्बन्धित भएर र विषयसँग सम्बन्धित भएर बढीमा 7 मिनट विनम्रतापूर्वक आग्रह गर्ने दाईलाई प्लिज, सुरेश आले मगर दाई प्लिज। दाई मैले नमस्कार गरेँ सुरेश दाई, तपाईँ आउनुभयो, हामी धन्य छौँ। धन्यवाद गोविन्द भाइ। सबैलाई हजुरले जेडो सिमी नेपाल अभिवादन। आज सबभन्दा पहिला त जनजाति महासङ्घलाई, नेपाल आदिवासी जनजाति महासङ्घ हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा महत्त्वपूर्ण समसामयिक र अहिलेसम्म चाहिँ यो विषयमाथि छलफल नभएको विषयबारे एउटा गोष्ठी राख्नुभयो। त्यसमा चाहिँ विद्वान डाक्टर डम्बर चेम्जोङजीको प्रस्तुति पनि यसको लागि यो चाहिँ सराहनीय कार्यक्रम भन्ने लाग्यो। छोटोमा यो बारेमा यो राखेँ। अब जहाँसम्म डम्बर चेम्जोङजीको चाहिँ प्रस्तुतिको कुरा छ त्यो पनि चाहिँ सराहनीय नै छ। यद्यपि मैले बिचमा त्यस्तै कामहरू परेर पुरै सुनेको होइन। तपाईँ उहाँसँग स्पिरिट, भावना, कतिपय विचारहरू धेरै मिलेको हुनाले त्यति साह्रो फरक छैन होला भन्ने चाहिँ लागेको छ। खालि फरक भनेको म चाहिँ एउटा पार्टीमा पनि सक्रिय छु, यतातिर पनि छुट्ने भन्नु पऱ्यो। उहाँ चाहिँ पार्टीमा हुनुहुन्न, सक्रिय सायद, भावना त सम्बन्ध त्यस्तो छ कि छैन थाहा छैन फेरि, भन्ने मात्रै हो मेरो। र जहाँसम्म आजको विषय छ नि, यो मुद्दा सवालको बारेमा त भन्न नै परेन, समय पनि कम छ, दोहोऱ्याउने जरुरी नै छैन। मुद्दा के हो, सवाल के हो, हामी के गर्नुपर्छ भनेर मात्रै यसमा के जोड्न चाहन्छु भने मुद्दा सवाल यो सम्बोधन भएको छैन। आदिवासी जनजातिहरूको गन्तव्य भेटिएको छैन, लक्ष्य पुरा भएको छैन। हामीले उत्पीडित जातिहरूको पहिचान सहितको सङ्घीयता, फगत पहिचान मात्रै होइन, पहिचान त थुप्रै हुन्छन् होइन, जातीय पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, भौगोलिक पहिचान, धार्मिक पहिचान आदि इत्यादि पहिचान। तर हामीले खोजेको चाहिँ जातीय पहिचान, उत्पीडित जातिहरूको जातीय पहिचान हो। त्यसको आधारमा सङ्घीयता, जातीय सङ्घीयता भन्नुहोस् त्यसलाई अथवा जे भनौँ त्यसलाई, त्यो चाहिँ प्राप्त भएको छैन।
त्यसैले यो आन्दोलन आवश्यक छ, यो आन्दोलन जारी छ। यदि यो डिफेन्सिभ बनेको होला, शिथिल बनेको होला, निस्तेज बनेको होला, त्यति सशक्त बनेको छैन होला एउटा पाटो, तर यो आन्दोलन जारी छ। किनकि मैले फेरि दोहोऱ्याउन चाहेँ, जोड दिएर भन्न चाहेँ, लक्ष्य भेटिएको छैन, गन्तव्यमा पुगिएको छैन। अब जहाँसम्म चाहिँ अर्को यो आजको विषयको अर्को चाहिँ पाटो छ, राजनीतिक पार्टीहरूको भ्रातृ सङ्गठन भनौँ, जनमुखी सङ्गठन भनौँ, अथवा जे भनौँ त्यसलाई, त्यसको निर्माणको कुरा छ, औचित्यको कुरा छ, आवश्यकताको कुरा छ। यो बारेमा छोटोमा चाहिँ म के भन्छु भन्दाखेरि यो पनि आवश्यक थियो, आवश्यक छ। र म त अझै के भन्दाखेरि राजनीतिक दलहरूले जुन एउटा आदिवासी जनजातिहरूको भ्रातृ सङ्गठन निर्माण गरेका छन्, त्यो आदिवासी जनजातिहरूको एउटा उपलब्धि हो। आदिवासी जनजातिहरूको मुख्य उद्देश्य त अघि मैले भने भेटिएको छैन, तर थुप्रै उपलब्धिहरू चाहिँ निश्चित रूपमा भएका छन्। जस्तो अब जनजाति प्रतिष्ठानको निर्माण, त्यसै गरी चाहिँ समावेशी समानुपातिक जे भए पनि त्यसको चाहिँ उपलब्धिको कुरा, आरक्षण कोटा जे भनौँ त्यसलाई, त्यसको कुरा जो छन्, यी सबै कतिपय संविधानमा कानुनमा लेखिने कुरा सम्बन्ध हुने कुरा जो छन्, यी सबै उपलब्धि हुन्। र यिनी उपलब्धिका साथसाथै म चाहिँ के भन्छु भने राजनीतिक पार्टीहरूले भ्रातृ सङ्गठन खोल्नु पनि एउटा आदिवासी जनजाति आन्दोलनको उपलब्धि हो, मेरो विचारमा त्यस्तो लाग्छ। यद्यपि म फेरि के भन्छु त भन्दाखेरि सबै आदिवासी जनजातिहरू राजनीतिक पार्टीमा लागेका पनि छैनन्, लाग्नै पर्छ भन्ने जरुरी पनि छैन। म सबैलाई लाग्नुपर्छ भनेर भन्दिनँ पनि। राजनीतिक पार्टीमा लाग्न पनि सक्नुहुन्छ, नलाग्न पनि सक्नुहुन्छ, स्वतन्त्र रहन सक्नुहुन्छ, राजनीतिक संलग्नता हुन पनि सक्छ, नहुन पनि सक्छ। भएमा पनि राम्रो, नभएमा नराम्रो बेटेक, त्यो त भन्ने पक्षमा म छैन। राजनीतिक पार्टीमा लागेका चाहिँ बहुत असल, नलागेका खराब भन्ने पक्षमा पनि म छैन, म भन्दिनँ। राजनीतिक पार्टीमा लागेका एकदम के अरे बेठिक, त्यो वाहियात कुरा, स्वतन्त्र भएको ठिक भन्ने पक्षमा पनि म बिल्कुल छैन। किन म आफै त एउटा राजनीतिक पार्टीमा लागेको थिएँ, अहिले पनि म लागिरहेको छु। र त्यसैले यो जुन राजनीतिक पार्टीहरूले भ्रातृ सङ्गठन खोल्ने जुन कुरा छ, यो चाहिँ औचित्यपूर्ण छ। म किन भन्छु भन्दाखेरि एउटा त राजनीतिक चेतनाको कुरा हुन्छ। राजनीतिक चेतनाहरूमा राजनीतिक चेतना उच्च चेतना हो। यो लरो तरो मान्छेको राजनीतिक चेतना हुन सक्दैन। वर्गीय चेतना त झन् उच्च भइहाल्यो, त्यो सबै जरुरी पनि नहोला, हामी त त्यो जरुरी छ भन्छौँ, तर कति पनि नहोला। राजनीतिक चेतना चाहिँ हुनुपर्छ। राजनीतिक चेतना उच्च चेतना भएको हुनाले त्यो चेतना हुनु भन्ने कुरा चाहिँ राम्रो कुरा हो भन्ने धारणा राख्दछु म। किनकि आखिरमा हाम्रो जुन मुद्दा छ, यो सम्बोधन गर्ने भनेको त राज्यले हो, सरकारले हो, राजनीतिले हो। मुद्दा हाम्रो राजनीतिक हुने, गैर राजनीतिक कुरा गरेर त अर्थ भएन। फेरि मुद्दा चाहिँ हाम्रो राजनीतिसँग सरोकार हुने, राज्यले सम्बोधन गर्नुपर्ने, अनि हामी सामाजिक मात्रै कुरा गरेर के अरे गैर राजनीतिक कुरा गरेर जातीय कुरा मात्रै गरेर त कसरी हामीले पाउन सक्छौँ त? हो, त्यसैले पनि चाहिँ यो राजनीतिक पार्टीहरूको आदिवासी जनजाति सङ्गठन खोल्नु भन्ने कुरालाई मैले एउटा चाहिँ उपलब्धि रूपमा चाहिँ लिन्छु। र एउटा यो चेतनाको कुरा पनि आउँछ त्यहाँनिर। अर्को पनि के छ भने मैले अस्ति नै पनि एउटा कार्यक्रम भनेको थिएँ, म फेरि पनि त्यो कुरा दोहोऱ्याएर भन्न चाहन्छु। त्यो के भन्दाखेरि जस्तो नेपाली कङ्ग्रेसमा लागेको चाहिँ नेताहरूलाई, कतिपय आदिवासी जनजाति नेताहरूलाई पनि, कतिपय बाहुन क्षेत्रीय समुदायका नेताहरूलाई यो जनजातिको मुद्दाको बारेमा कन्भिन्स गर्नु पर्यो भने कसले गर्ने त? अब नेकपाको आदिवासी जनजातिले त हुँदैन, जनता समाजवादी पार्टीको चाहिँ नेताले अथवा आदिवासी जनजातिहरूले अथवा चाहिँ के गरे राष्ट्रिय जनमुक्ति पार्टीका नेताहरूले अथवा जनजातिहरूले त स्वतन्त्र बसेका जनजाति भनेर त उनीहरू त कन्भिन्स हुँदैनन्। त्यही पार्टीको चाहियो नि त। नेकपाका नेताहरूलाई पनि कन्भिन्स गर्नका लागि त्यही पार्टीका आदिवासीका जनजातिहरूले भन्दा जति चाहिँ कन्भिन्स हुन्छन् कि हुन्नन्, त्यो एउटा पाटो भयो। तर बाहिरको पार्टीका जनजातिहरूले भन्दा त यसै पनि कन्भिन्स हुँदैन नि त। त्यसै गरी जनता पार्टीको कुरा छ। हो, त्यसैले पनि यस्तो एउटा जनजाति सङ्गठनको आवश्यकता चाहिँ हुन्छ। जहाँसम्म चाहिँ अब पार्टीमा लागेका मान्छेहरूको संलग्नता हुन्छ भन्ने कुरा छ, उनीहरूको एकहोर हुन्छ भन्ने जुन कुरा छ, यसमा चाहिँ म के भन्छु भन्दाखेरि त्यस्तो हुनु पनि सक्ला। त्यो पार्टीको चाहिँ अनुशासन कुराहरू आउला, त्यो पार्टीको चाहिँ नैतिक कुराहरू पनि आउला। त्यसले गर्दाखेरि त्यसको विरुद्ध जान सक्दैन भन्ने कुरा हुन सक्ला। त्यो बारेमा चाहिँ म के भन्छु भन्दाखेरि कुन पार्टीमा लागेको छ अथवा छैन भन्ने कुरा भन्दा पनि कोही आदिवासी जनजाति स्वतन्त्र छ वा कुनै राजनीतिक पार्टीप्रतिको संलग्नता छ भन्ने भन्दा पनि मुख्य कुरा
यो मुद्दाप्रतिको प्रतिबद्धता, यो मुद्दाप्रतिको बुझाइ, यो मुद्दाप्रतिको इमान्दारी हो। राजनीतिक पार्टीमा लागेको छैन, स्वतन्त्र छ, त यो मुद्दाको विरोध गर्दै हिँड्नुहुन्छ। जातीय पहिचान वैयात कुरा, जातीय संहिता चाहिँदैन, यस्तो कुरा किन गर्नु पर्यो भनेर कोही स्वतन्त्र मान्छेले भन्छ भने के अर्थ भयो त्यसको स्वतन्त्रताको? हो त्यसैले यो कोणबाट हेर्दाखेरि पनि म चाहिँ औचित्यपूर्ण नै म देख्छु। अर्को फेरि कुरा के छ, अस्ति नै एउटा साथीले भन्नुभएको थियो पार्टीमा लागेको जनजातिहरूको केही अर्थ छैन, किनभने उनीहरूको पार्टीले हुइप जारी गरे पनि आउँदैनन् भनेर भन्नुभएको थियो। त्यस्तो हो, त्यो कुरा त स्वतन्त्र मान्छेलाई पनि लाग्न सक्छ। हो, स्वतन्त्र मान्छेलाई हुइप चाहिँ नलाग्ला, तर ऊ आएन आन्दोलनमा के गर्नुहुन्छ? अब राजनीतिक पार्टीमा त लागेको छैन, स्वतन्त्रै छ, तर मुद्दामा आउँदैन, आन्दोलनमा आउँदैन, के गर्नुहुन्छ त्यसलाई? अब त्यसैले कुन पार्टीमा लागेको छ भन्ने कुरा चाहिँ लागेको छ अथवा स्वतन्त्र छ भन्ने कुरा महत्त्वपूर्ण भएन। त्यो मुद्दाप्रतिको उसको इमान्दारी प्रतिबद्धता छ भने ऊ आउँछ। सके त पार्टीलाई उसले कन्भिन्स गर्छ, पार्टीलाई कन्भिन्स गर्छ यो मुद्दा सही हो भन्छ, यो मुद्दा सही हो भन्छ, पार्टीका नेताहरूले कन्भिन्स गर्छ। जसरी 10 वर्ष महान युद्ध चलेको बेलामा सिङ्गो एउटा जनयुद्धको चाहिँ सञ्चालकसँग एउटा पार्टी तत्कालीन नेकपा माओवादीलाई कन्भिन्स गरिएको थियो, जातीय सवालको बारेमा कन्भिन्स गरिएको थियो, नेताहरू कन्भिन्स भएका थिए, आदिवासी जनजाति त्यसमा होमिएका थिए, र त्यसको उपलब्धि पनि देखा पर्यो। यस्तो हुनसक्छ त? हो, त्यसैले यो हिसाबबाट पनि चाहिँ औचित्यपूर्ण छ। र जहाँसम्म चाहिँ पार्टी हुइप जारी गर्दैमा जाँदैन भन्ने कुरा छ, हुइप जारी गर्यो भने त नजाला। त यसमा पनि दुईवटा कुरा छ, हुइप जारी गरेर पनि आन्दोलनमा लाग्नेहरू पनि छन्, त्यस्ता निर्भीक निडर आदिवासी जनजातिहरू पनि छन्। हामी पनि लाग्यौँ। आरक्षणको विषयलाई लिएर जुन आन्दोलन भएको थियो, आरक्षण बचाउ आन्दोलनका सन्दर्भमा हामी लागेका थियौँ। एउटा त्यो पनि हुनसक्छ। र फेरि यो आन्दोलन ठिक छ भनेर चाहिँ के अरे भन्ने, निर्देशन दिने, ठिक कुरा भन्ने पार्टी पनि त हुनसक्छ। फेरि आदिवासी जनजाति विरोधी पार्टीहरू मात्रै छन् भन्ने हामी किन कल्पना गर्छौँ? हो, त्यसैले गर्दाखेरि पनि यो सब कुरा ठिक छ। र फेरि पनि म ओभरअल के भन्न चाहन्छु भने कुन पार्टीमा संलग्न छ वा छैन, स्वतन्त्र छ वा छैन भन्ने कुरा प्रमुख कुरा होइन। स्वतन्त्र छ ठिक छ, संलग्न कुनै पार्टीमा आबद्ध छ भने पनि ठिक छ। यो मुद्दाप्रतिको प्रतिबद्धता, आदिवासी जनजातिहरूको मुद्दाप्रतिको प्रतिबद्धता जुन सबै आदिवासी जनजातिहरूको साझा मुद्दा हो भन्छु म। कि हुन त कतिपय लद्दु लुवाटहरू पनि होलान् जसले चाहिँ जातीय पहिचानको चाहिँ विरोध गर्दा होलान्, आदिवासी जनजाति भएर पनि यो मुद्दाको विरोध गर्दा होलान्। त्यस्ता लद्दु लुवाट, त्यस्ता बेकुफ आदिवासी जनजातिहरू पनि होलान् होइन। तर चाहिँ यो के अरे यो मुद्दाप्रति प्रतिबद्ध जोसुकै पनि छ भने उसलाई हुइपको पनि चिन्ता हुँदैन, ऊ आउँछ। त्यसैले यो मुद्दा यसलाई यसरी हेर्नुपर्छ भन्ने धारणा राख्छु म। अर्को एउटा कुरा के छ भने अघि साथी त पनि होला, म के भन्छु भन्दाखेरि पार्टीमा लागेको मान्छेलाई उसको पार्टीको अनुशासनको निश्चित रूपमा चाहिँ डर हुन्छ। त्यो हुन्छ, पार्टीको अनुशासन मान्नुपर्ने हुन्छ। तर स्वतन्त्र मान्छेलाई पार्टीको हुइप चाहिँ लाग्दैन, पार्टीले यसो गर्छ कि कार्य भन्ने डर पनि हुँदैन। त्यसैले पार्टीमा लागेको मान्छेले उसको पार्टी बाहेक अरू पार्टीले जुनसुकै पनि चाहिँ प्रलोभन दिँदाखेरि, लोभ लालच अवसर दिँदाखेरि त्यो मान्छे त्यता जाँदैन, भड्किँदैन। त्यो मान्छे प्रलोभित हुँदैन त्यो मान्छे। तर स्वतन्त्र मान्छे त हुनसक्छ, किन उसलाई कसैको डर पनि छैन, उसलाई कसैले यस्तो किन गर्छ भनेर भन्नेवाला पनि छैन। जस्तो मलाई चाहिँ म नेपाल कम्युनिस्ट नेकपामा आबद्ध छु, मलाई कङ्ग्रेसले अथवा अर्को पार्टीले, अहिले त हाम्रै पार्टी छ अरूले दिनु कुरा भएन, तर मानिलिनुहोस् हाम्रो पार्टी सत्तामा छैन, अरूले मलाई मन्त्री दियो भने, राजदूत बनाइदियो भने म त जान्छु नि त। मतलब म जान सक्दिनँ, म जाँदिनँ। तर किनभने म त एउटा पार्टीमा आबद्ध छु। तर स्वतन्त्र मान्छे त जान सक्छ नि। अनि फेरि त्यो खतरा भन्नुहोस्, त्यो सम्भावना भन्नुहोस्, त्यो त रह्यो नि त। किन उसलाई त कुनै पार्टीले हुइप जारी गर्ला कि कार्य गर्ला कि भन्ने पनि डर छैन, ऊ त लोभिहाल्छ। यो पनि सम्भावना छैन त फेरि। हो, त्यसैले पक्ष र विपक्ष सबै कुराका हुन्छन्, राम्रा नराम्रा सबै कुराका हुन्छन्, सम्भावना सबैतिर छ होइन। तर मुख्य कुरा चाहिँ यो मुद्दाप्रतिको प्रतिबद्धता, इमान्दारी हो। र त्यसो हो भने ऊ पार्टीमा लागेको छ भने पनि
कुनै कुरो चिन्ता हुँदैन उसलाई, ऊ यता आउँछ। अर्कोतिर चाहिँ अब यो मुद्दाप्रति प्रतिबद्ध छैन, इमान्दार छैन भने ऊ स्वतन्त्रै भए पनि, स्वतन्त्रको बाउ स्वतन्त्रको बाजे भए पनि उसलाई चाहिँ ड्याम केयर केही मतलब हुँदैन। यसरी यो मुद्दाहरूलाई हामीले यसरी हेर्नुपर्ने हुन्छ। र निश्चित रूपमा चाहिँ फेरि के छ भन्दाखेरि मुद्दा साझा भएको हुनाले यो मुद्दा अघि मैले भने जातीय पहिचानको आधारमा संहिताको मुद्दा, स्वतन्त्र आदिवासी जनजातिको पनि मुद्दा हो, हुनुपर्छ। पार्टीमा लागेका मान्छेको पनि आदिवासी जनजातिहरूको पनि साझा मुद्दा हो, हुनुपर्छ। अथवा कोही केही छैन, जान्दैन बुझा छैन, त्यसको पनि सहरका गाउँका नेपालमा बसेका बाहिरका सबै आदिवासी जनजातिको यो साझा मुद्दा हो। यो मुद्दाप्रतिको प्रतिबद्धता, इमान्दारी, बुझाइ भयो भने चाहिँ त्यसले केही समस्या पर्दैन। म त अझै के भन्छु भने राजनीतिक पार्टीमा लागेका राजनीतिक पार्टीको राजनीतिक सङ्गठनका आदिवासी जनजातिहरूले यो मुद्दालाई यो चाहिँ सवाललाई सहजीकरण गर्न सक्छन्, एउटा सफलताको बिन्दुमा पुर्याउन सक्छ। त्यसैले मुख्य कुरा मैले फेरि अन्तमा चाहिँ दोहोऱ्याएर भन्न चाहेँ, जोड दिएर भन्न चाहेँ, हामी स्वतन्त्र हो कि पार्टीमा आबद्ध हो भन्ने कुरा बिर्सिदिउँ। हामी त्यो चिन्ता नगरौँ, हामीले त्यो टाउको दुखाउनु जरुरी छैन। यो मुद्दाप्रति प्रतिबद्ध छ कि छैन, यो मुद्दा के हो भन्नेमा हामी बढी ध्यान दियौँ, चिन्ता त्यसमा गरौँ। हामीले यो मुद्दाप्रति सबै इमान्दार छन् कि छैनन्, प्रतिबद्ध छन् कि छैनन्, यो मुद्दामा आउँछन् कि आउँदैनन् भन्नेमा ध्यान दियौँ। जहाँसम्म त वर्गीय आन्दोलन पनि लागेको हुनाले, वर्गीय मुक्ति आन्दोलनको पनि एउटा सिपाही भएको हुनाले मेरो त यति मात्र हुँदैन, म त अगाडि पनि जान्छु। तर जे होस्, यो जातीय पहिचानको प्राप्ति, यो गन्तव्यसम्म चाहिँ निश्चित रूपमा सबै आदिवासी जनजातिहरूसँग स्वतन्त्र रहेका पार्टीमा लागेका सबैसँग जान म तयार छु र जानु पर्दछ भन्ने धारणा म राख्दछु। र मेरो पार्टीमा यो मुद्दाको लागि म सङ्घर्ष गरि नै रहनेछु र अरू सबै साथीहरूलाई यो कुराबारे आश्वस्त पनि म पार्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय सुरेश आले मगर दाइलाई। अब म डाक्टर चेम्जोङ कहाँ फर्किन्छु। म अब डाक्टर चेम्जोङ कहाँ फर्किन्छु। डाक्टर साहब, तपाईँ तयारीमै हुनुहुन्छ नि? डाक्टर चेम्जोङ? हजुर, म तयारीमै छु। तपाईँले स्क्रोल गरेर प्रश्नहरू हेर्नुभयो होला। सुरेश आले मगर दाई, श्रद्धेय सुरेश आले मगर दाईको टिप्पणी पनि थोरै राखेको सुन्नुभयो होला। अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ, आज विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। कतिपयको हात पनि उठेको छ। म विनम्रतापूर्वक तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कृपया हामीले अहिले तपाईँहरूले सम्भव भएसम्म च्याट बक्समा जसरी अरू साथीहरूले राख्नु भएको प्रश्न थियो त्यो टाइप गरेर राख्नु होला। 4 हात उठेको छ त्यहाँ। म एकदम विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हामी 7:28 पुगेका छौँ। डाक्टर चेम्जोङ, 10 मिनट जति पुग्छ तपाईँलाई रेस्पोन्स गर्न, अनि त्यसपछि अर्को राउन्डमा जाउँला। हुन्छ, प्लिज डाक्टर चेम्जोङ। आदरणीय सुरेश दाई, धेरै धेरै धन्यवाद छ। अब यहाँहरूको एउटा लगाव, तपाईँहरूको समर्पण, तपाईँहरूको जुन बुझाइ, तपाईँहरूको चेतनाको स्तर, तपाईँहरूको वैंशमा जो थियो त्यसलाई कार्यान्वयन गर्नुभएको र तपाईँहरू प्रतिबद्ध भएर लाग्नु भएको हुनाले हामी आज यस्तो फोरमहरूमा बडा निर्धक्का साथ यस्तो आन्दोलनको विश्लेषण गर्ने, यो भए हुन्थ्यो ऊ भए हुन्थ्यो भन्ने हैसियत पाएका छौँ। तपाईँहरू नहुनु भएको भए यो अब मार्क्सेली भाषामा त व्यक्तिलाई प्रमुख मानिन्न, तर तपाईँहरूको त्यो सामूहिक चेतना नभएको भए यो अवसर अलि ढिलो आउँथ्यो अथवा अहिले भर्खरै मात्रै उब्जिरहेको हुन्थ्यो होला जस्तो लाग्छ। दाइले मलाई प्रश्न गर्नु भएको छ एउटा, किन त्यो मुभमेन्ट, आदिवासीहरूको मुभमेन्ट अहिले झनै आवश्यक महसुस किन भएको छ र
यसभन्दा अगाडि किन यो सक्सेसफुल हुन सकेन? यहाँले सुरेश दाइले सोध्नु भएकोमा मेरो चाहिँ उत्तर के हुन्छ भने अहिले झनै आवश्यकता, हिजो संविधान लेख्दाको बेला भन्दा अहिले झनै आदिवासीहरू एक हुनुपर्ने भनेर सङ्गठित हुनुपर्ने र यो आन्दोलनलाई अगाडि बढाउनु पर्ने आवश्यकता झनै भयो। त्यसको कारण त अहिलेको विद्यमान राज्य सत्ता कसरी अझ एकल पहिचानमा आधारित र अलिकति पश्चगामी हुँदै गइराखेको छ। लोकतान्त्रिक मूल्य मान्यताका हिसाबले पनि कसरी अलिकति आम लोकको कुरा नसुन्ने र आफ्नै ढङ्गले अगाडि बढ्ने भइराखेको छ। आदिवासी आन्दोलनका कुरा, आदिवासी आन्दोलनलाई सम्बोधन गर्ने कुराहरू त परै छोडौँ। त्यसैले यो अहिले झनै टटकारो आवश्यकताको रूपमा आएको होला। यहाँले भन्नुभएको मैले सहर्ष त्यो प्रश्न चाहिँ जायज छ भन्ने लाग्छ। पहिला किन सफल भएन? एक आदिवासीहरू आफै पनि संविधानत आफ्नो अधिकारलाई सुरक्षित गर्ने कुरा र लिपिबद्ध गर्ने कुरामा आदिवासीहरू एउटा ऐतिहासिक रूपमा नै सङ्गठित भएको अवस्था थियो पहिलो संविधान सभाको बेलामा। त्यति बेला चाहिँ वास्तवमा त्यति बेला राज्य सत्ता र सरकार जसको हातमा थियो उहाँहरूमा एउटा आत्मविश्वास आदिवासी राजनीतिप्रति, आदिवासीहरूको मुक्तिप्रति आत्मविश्वास भएन भन्न चाहन्छु म। त्यसैले संविधान सभाको पहिलो संविधान सभाको बेलाको राजनीतिक आन्दोलन जो 4 वर्ष उत्कर्षमा पुग्यो र एकताबद्ध हुने कुरा र सौहार्दता र ऐक्यबद्धता निर्माण गर्ने कुरा जुन उत्कर्षमा पुग्यो, त्यो आन्दोलनको त्यो उत्कर्षलाई, त्यो बुझाइको त्यो उत्कर्षलाई, चेतनाको त्यो उत्कर्षतालाई त्यति बेला राज्य सत्ता चलाएको पार्टीले आत्मसात गर्न सकेन र त्यसलाई बुझेर लान पनि सकेन र सत्ताबाट आफै च्युत भएर जब कर्मचारीका हातमा सत्ता सुम्पेर पठाउने कुरा भयो, त्यहाँबाट एउटा खालको भयङ्कर निराशा र भयङ्कर शिथिलता महसुस गर्यो र त्यसभन्दा पछाडि त्यति उठ्न पनि सकेन भन्ने मलाई लाग्छ। र नयाँ सिराबाट यस्तो आन्दोलन उठ्ने कुराहरू, आन्दोलित हुने कुराहरू, सङ्गठित हुने कुराहरू वास्तवमा विशिष्ट ऐतिहासिक राजनीतिक परिस्थितिको उपजहरू पनि हो। मलाई त्यो कुरामा विश्वास लाग्छ र यो ऐतिहासिक राजनीतिक परिवर्तनहरू, परिस्थिति चाहिँ एउटा अगाडि बढ्दै जाँदा त्यो गतिशीलताभित्र त्यो अवस्था फेरि निर्माण हुन्छ र त्यो निर्माण हुने नयाँ अवस्थाले फेरि नयाँ ढङ्गले सङ्गठित गर्छ भन्ने मलाई चाहिँ लाग्छ। अर्को प्रश्न केले गोविन्द छन्त्यालजीले पनि उठाउनु भएको छ अनि अरू ढङ्गबाट पनि आइराखेको छ, जस्तो केले चाहिँ छेकिराखेको छ हगि? अर्को एउटा प्रश्न, मूल प्रश्न त्यो छ, केले सारा आदिवासी जनजाति आफ्नो आफ्नो ढङ्गले सङ्गठित छन्, तर त्यो आफ्नो आफ्नो ढङ्गले सङ्गठित भएकोले एउटा महासङ्गठन निर्माण गरेर, महासङ्घ पनि एउटा सामाजिक आन्दोलनको रूपमा त छ, तर राजनीतिक आन्दोलनलाई राजनीतिक उचाइमै लाने गरेर एउटा आन्दोलनको विकास गर्ने ढङ्गले किन सङ्गठित हुन सकेको छैन?
त्यो एउटा ठुलो चुनौती हो। हामीमा मलाई लाग्छ आत्मविश्वास छैन। जसरी अपूर्व एउटा ऐतिहासिक ढङ्गबाट आम आदिवासी जनजाति मात्रै नभएर महिला पनि अनि दलित पनि अनि अरू सीमान्तकृत समुदायहरू पनि एउटा हिजो संविधान सभामा एउटा ककसको रूपमा निर्माण गरेर अगाडि बढिराखेको स्थितिलाई कसरी छिन्न भिन्न पारिदियो राज्य सत्ताले। र अहिले पनि त्यो एउटा डर कायम छ जस्तो लाग्छ। अर्को कुरो मूलतः चेतनाको अभाव पनि हो। म एउटा पर्सनल कुरा यहाँ गर्न चाहन्छु। आम नेपालीहरूले राजनीतिक संगठनको निर्माण गर्ने कुरा, राजनीतिक पार्टीहरूको निर्माण गर्ने कुरा र ऐक्यबद्ध गरेर जाने कुरा र सबैलाई समेटेर आन्दोलनमा अगाडि बढाउने कुरा आम नेपाली जनसमुदायको कुरा गर्यो भने के आदिवासी, के दलित, के उच्च जातका, के मुस्लिम, के मधेसी सबैको कुरा गर्यो भने पहाडिया उच्च जातले नेतृत्व गर्यो भने र उनीहरूले सङ्गठित गर्यो भने मात्रै राजनीतिक पार्टी सफल हुन्छ र सङ्गठनहरू गतिलो निर्माण हुन्छ भन्ने खालको आम बुझाइ छ कि जस्तो लाग्छ। एउटा कलेक्टिभ, एउटा सामूहिक मनोविज्ञान। कुनै एउटा आदिवासीले जस्तो मलाई सङ्घीय समाजवादी पार्टी भन्ने निर्माण भयो, आफै भित्रको आत्मविश्वास गुमाउँदै गुमाउँदै गएको त्यहाँ देखियो। होइन, यो पहिचानको मुद्दालाई एकदम मूल बाटोमा ल्याउन सकिएन। अनि अलिकति अरूले पनि धेरै भने जवाफ दिन सकिएन भनेर आत्मविश्वास। जस्तो मैले पर्सनल्ली उहाँहरूलाई के भनेर सल्लाह दिन्थेँ भने नेपालमा राजनीतिक दलहरू निर्माण भएपछि त्यो विचारले संस्थागत स्थान पाउन, त्यो विचारले स्थापित हुन र जरो गाड्न कम्तीमा 1 पुस्ता लाग्छ। 1 पुस्ता भनेको 25 वर्ष कम्तीमा। नेपालको राजनीतिक दलहरू बहुत सङ्घर्षका बावजुद त्यो विचारले क्रमशः समाजमा स्थापित हुँदै गएपछि 40-50 वर्षबाट मात्रै सत्तासीन दल भएको छ। अब त्यसरी नयाँ पार्टी निर्माण गरेपछि निर्माण भएकै साल निर्वाचनमा भाग लिने अनि निर्वाचनमा भाग लिँदाखेरि हारेपछि निराश भएर खुट्टा तन्काउने, त्यो विचार त समाजमा स्थापित हुनु पर्यो, सङ्गठन स्थापित हुनु पर्यो, छैन। अनि स्थापना गरेको 5 वर्षभित्रमा सत्तामा पुगिन्छ भन्ने खालको फितलो सोच छ। अनि त्यो पार्टीले के गर्यो भने हामी मात्रैबाट नहुने रहेछ भनेर अर्को पहिचानवादी दलसँग पार्टी भन्नेबाट गरेर फोरम भनेर निर्माण गर्यो, सङ्घीय समाजवादी फोरम। फोरम पनि भयो, भने जस्तो हासिल गर्न सकिएन। नसकेपछि ओहो, वैचारिक रूपमा भयङ्कर आम नेपाली जनताले विश्वास गरेको भनेको त एकदम सुपठित र बौद्धिक स्तरमा सबभन्दा अब्बल दर्जाको उच्च जात पृष्ठभूमिकै हुनु पर्दो रहेछ, हामीलाई मात्रै त राजनीतिमा नपत्याउने रहेछन् हौ भनेर फेरि अर्को एक मोर्चाबाट चाहिँ नेता ल्याउने काम भयो। त्यो भनेको के हो भने मैले यो विरोध गरेको होइन, तपाईले निर्माण गर्नुभएको दल र सङ्गठनमा 5 वर्ष मात्रै पनि निरन्तर काम गर्ने र आत्मविश्वासका साथ काम गर्ने क्षमता नेपाली आम मान्छेहरूले गुमाइसक्यो। अनि यो आदिवासीले खोलेको पार्टी पनि काम लाग्छ भनिदियो कसैले भने साँच्चै हो रहेछ जस्तो लाग्छ। मधेसीले खोलेको यो पार्टी पनि काम लाग्छ अनि साँच्चै हो त, हामी त इतिहासमै छैन त। आदिवासी त झन् साह्रो बोल्न मात्रै
लेख्न छैन, सङ्गठन खोलेको छैन, पार्टी चलाएको छैन। यस्तो यो हीनता बोधले पनि आम आदिवासीहरूलाई एउटा ठाउँमा एकबद्ध भएर सङ्गठित हुन नदिने कारण चाहिँ हीनता बोधग्रस्त सोच, त्यो चिन्तन र वैचारिक आत्मविश्वास नहुनुको परिणाम हो जस्तो मलाई लाग्छ। यही प्रश्नमा एउटा प्रश्न चिनीमायाजीको पनि छ। महिला सहभागिता वास्तवमा आन्दोलनमा हेर्ने हो भने चाहिँ एकदमै सशक्त रूपमा छ, तर भरे राजनीतिक प्रतिनिधित्वका हिसाबमा निर्वाचित गर्ने क्रममा चाहिँ अत्यन्त न्यून। यो किन होला? यो चाहिँ वास्तवमा पितृसत्तात्मक हैकमवादबाट नै आउँछ। पितृसत्तात्मकताको जरो नेपाली समाजको सबै अलिकति घनत्वका हिसाबले, सघनताका हिसाबले आदिवासीहरूमा अलिकति कम होला, बढी नै होला भन्ने जस्तो, अझ उत्तिकै होला जस्तो लाग्छ। के दलित, के उच्च जात, के आदिवासी जनजाति, के मुस्लिम, के मधेसी, सबैमा एउटा पितृसत्तात्मकताको जरो गाडिएको छ। त्यसले गर्दाखेरि हामीले मात्रै सक्छौँ भन्ने कुरा, महिलाहरूमा पनि त्यो हिंसाबोध र त्यो एउटा तहको हैकमवादको परिणति उहाँहरूले पनि भोग्नु परेको स्थिति चाहिँ छ। अब पार्टीभित्र चाहिँ सङ्गठन आदिवासीहरूको मोर्चाहरू, घटकहरू खोलेर वास्तवमा आदिवासीलाई फुटाउने अभियान चाहिँ सञ्चालन गरिराखेको छ विभिन्न राजनीतिक दलहरूले भनेर मन मास्की राणाले इजरायलबाट सोध्नु भएको छ। त्यही कुराको उदाहरण चाहिँ जस्तो 4 नम्बर प्रदेशको नामकरण गर्ने सन्दर्भमा कसरी राजनीतिक दलभित्रको आदिवासी जनजातिहरूले कस्तो भूमिका खेले भनेर भनिराख्नु भएको छ। त्यो म तपाईको विचारसँग त्यो एउटा बुँदा त्यो बुँदा पनि हो, त्यही मात्रै प्रमुख होइन र त्यो बुँदा पनि हो। आफ्नो पार्टीभित्र किन आदिवासीहरूको सङ्गठन मोर्चा खोल्छ भन्दा मैले अघि 2 कुराहरू गरिसकेँ। निर्मायाजीले क्षमता भएकालाई कमजोर बनाउने काम भएको छ वास्तवमा आरक्षणका माध्यमबाट। अझै पनि विचार होइन, पैसामा आकर्षण बढेको छ भन्नुहुन्छ। पैसाको सन्दर्भ निकाल्नुभयो निर्मायाजीले, मलाई त्यो कुरा मैले अघि उल्लेख गरेको थिइनँ। हामी राजनीतिमा, नेपालमा राजनीतिक सङ्गठनमा लाग्ने अनि राजनीतिक मोर्चामा लाग्ने अनि साङ्गठनिक मोर्चामा लाग्ने र आन्दोलनमा जाने कुराहरूलाई पेसाका रूपमा लिनेहरू पनि धेरै छन्। नेपालमा कुनै पनि रोजगारीको लागि कुनै पनि आवश्यक अनावश्यक निवेदन अथवा फारम हामीले भर्दाखेरि त्यहाँ पेसा छ भने हामीले राजनीति लेखेको पनि देखेका छौँ। सोसियल सर्भिस भनेर सामाजिक सेवा, समाज सेवा लेखेको पनि हुन्छ कसैले, त्यो भनेको सामाजिक आन्दोलनमा छु भनेको पनि हो। जब हामी यस्तो आन्दोलनलाई, यो सामूहिक राजनीतिक कुरालाई एकदम आर्थिक हिसाबमा पनि हेर्न थाल्छौँ र हाम्रो एउटा पेसाका रूपमा पनि अपनाउँछौँ, त्यो आन्दोलनले त्यो लक्षित उद्देश्य हासिल गर्छ जस्तो लाग्दैन मलाई। तर हाम्रो आदरणीय सुरेश दाई यहीँ हुनुहुन्छ, हामी सानो हुँदादेखि यो आन्दोलनमा हुनुहुन्छ उहाँ वास्तवमा। अब तर उहाँ एउटा अपवाद हो, त्यो पैसाको लागि उहाँले निश्चय पनि पेसा के हो भन्दाखेरि उहाँले राजनीति अथवा समाज सेवा भनेर लेख्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँले राजनीतिलाई र आफ्नो वैचारिक आधारमा गरेको उहाँको संलग्नता भएको राजनीति उहाँको वास्तवमा पेसा होइन। तर आम
अधिकांश व्यक्तिगत तहमा तपाईले यो कुरा सुरेश दाइ चाहिँ गलत भएको कुरा चाहिँ देख्नुहुन्छ। तपाईले पेशाको रूपमा हामी राजनीति गर्ने रहेछौँ, पेशाको रूपमा सामाजिक आन्दोलनमा भाग लिनेहरू छौँ। यसले गर्दाखेरि निर्मायाजीले गर्नुभएको प्रश्न बडो। डाक्टर चेम्जोङ, हजुर तपाईले 15 मिनेट लिइसक्नुभयो, प्लिज एकदम 2-3 मिनेटमा सक्नुहोस् न, अर्को राउन्डमा जाम्ला फेरि। ल म अब 1 मिनेटमा सक्छु। हाम्रो पनि छ केही सुझावहरू छ, लौ न कृपया, यो त 2 घण्टाको समय हो नि त। निर्मायाजीले फेरि आदिवासीभित्र पनि विभेद छ भन्नुभएको छ, यो कुरालाई मैले मान्छु, विभेद छ। अनि करिब करिब अनि रेशम बुढाजीले अहिले देखा परेको मङ्गोल अर्गनाइजेसन बीचको भुलभुलैयालाई कसरी विश्लेषण गर्ने, भुलभुलैया भन्नुभएको छ। यो प्रश्न मैले अलिकति बुझिनँ, पछि साथीहरूले प्रश्न पार्नु होला। हस्, मैले पहिलो चरणको प्रश्नहरूको केही समाधान उत्तर दिएँ जस्तो लाग्छ। हस्, धन्यवाद डाक्टर चेम्जोङ, 15 मिनेटै ल्याउनु भयो। धन्यवाद। मेरो प्रश्न छ, प्लिज एकछिन पर्खनुहोस् न। हामीले एकछिन तपाईँलाई पहिले सुरुमा भनेका थियौँ, हामीले त्यहाँ फ्लोर ओपन नगर्दासम्म तपाईँ इन्टरप्ट नगर्नुहोस्। मेरो आफ्नो सानो राय छ। म बम दर्लामी मगर। बमजी, तपाईँलाई मैले फ्लोरै दिएको छैन, तपाईँ कहाँ बोल्नुहुन्छ भने के? पर्खनुहोस् न एकछिन। हामीले पहिले पनि भनिरहेका थियौँ, हामी धेरैलाई समेट्न सक्दैनौँ होला, एउटै छलफल आफैमा पर्याप्त होइन। सहज गर्ता गर्नेले अथवा बोलिरहेको मान्छेले तपाईँलाई स्पेस नदिँदासम्म प्लिज अन्यथा नलिनु होला। एकदम हामी एक्सट्रिमली क्षमा चाहन्छौँ, किन भन्दा हामीसँग यहाँ 100 जना मान्छे हुनुहुन्छ, सबैले आफ्नो आफ्नो विचार राख्न सक्ने क्षमता भएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, प्राज्ञिक व्यक्तित्वहरू हुन्छ, आदिवासी अभियन्ता नेताजीहरू हुनुहुन्छ, मान्यज्यूहरू समेत हुनुहुन्छ, विभिन्न व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यसैले म एकदम क्षमा चाहन्छौँ, हाम्रो समय आफैमा टाइट पनि छ, किनभने छलफल एउटै सिटिङमा सकिँदैन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु। अब म डाक्टर चेम्जोङले केही कुरा राखिसकेपछि अब म सबै धेरै छैन, अघि सुरेश आले मगर दाईलाई 5 मिनट जति हामी समय दियौँ। अब नरेश ताम्राकार दाई हुनुहुन्छ, प्लिज तपाईँलाई समय दिन्छौँ। अनि जो साथीहरूले त्यहाँ तपाईँहरूको च्याट हात उठाउनु भएको छ, हामी एकदम एक्सट्रिमली सरी यसमा, तपाईँले त्यहाँ च्याटमा राख्नु होला। डाक्टर चेम्जोङले तपाईँको प्रश्न 100% डिल गर्नुहुन्छ। म अहिले यति कुराहरू भन्छु, त्यसलाई तपाईँहरूले अन्यथा रूपमा नलिदिनु होला। म एकदम विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अन्यथा रूपमा नलिदिनु होला। नरेश दाई प्लिज, तपाईँ म्युट, तपाईँ आफै अनम्युट गर्नुहोस् अनि राख्नुहोस् 2 मिनेटमा प्लिज। ल जोजोलप्पा, अभिवादन। मैले चाहिँ धन्यवाद दिन चाहन्छु डाक्टर चेम्जोङ अनि अन्य सम्पूर्ण मित्रहरूलाई चाहिँ अभिवादन गर्दै। यो डाक्टर चेम्जोङजीले जुन कुरा राख्नुभयो त्यो बडो समय सान्दर्भिक छ र अलिकति मैले चाहिँ डाक्टर चेम्जोङजीलाई त्यो नेवारको इतिहासमा अलिकति अपुरो भएको हुनाले म त्यो सच्याउनको लागि मैले गरेको थिएँ। लेखेर चाहिँ दिँदा पनि हुन्थ्यो, मैले चाहिँ लेख्न नजान्ने मान्छे परेकोले बोलेरै भन्नु पर्यो भनेर। त्यो उहाँलाई मैले चाहिँ अब यो 97 सालको यो यहाँ चाहिँ फाँसी भयो, जुन चाहिँ 3 जना नेवारहरू फाँसी भयो। त्यसपछि धेरै मान्छेहरूलाई देश निकाल्दा भयो र उहाँहरू कलकत्तातिर पुग्नुभयो र धेरै अनि बुद्ध धर्मको प्रचार गरे बापतमा पनि धेरै मान्छेहरूलाई देश निकाल्दा भएपछि उहाँहरू कलकत्तामा पुगेपछि त्यहाँ चाहिँ जम्मा भएका नेवारहरूले चोसा पासा भन्ने पहिलो नेवारहरूको चाहिँ सामाजिक सङ्गठन खुलेको हो। त्यो कलकत्ताबाट त्यो चाहिँ अब 7 सालको आन्दोलनलाई एउटा सहयात्रीको रूपमा एउटा चाहिँ यो के भाषिक सङ्गठन हो यो, है, नेवारहरूको तत्कालीन। त्यसपछि 36 सालको आन्दोलन ताका चाहिँ 17 सालमा पञ्चायत आइसकेपछि 22 साल 21 सालतिर गएपछि रेडियो नेपालबाट नेपाल भाषाबाट आइराख्ने कार्यक्रमहरू बन्द गरिसकेपछि नेवारहरू धेरै आन्दोलित भयो र त्यो आन्दोलनको चाहिँ स्वरूप चाहिँ 36 सालमा पुगेपछि नेपाल भाषा मङ्का खल भनेर चाहिँ काठमाडौँमा चाहिँ सङ्गठन भयो र त्यसले धेरै चाहिँ आन्दोलनहरू भयो। 46 सालपछि चाहिँ अब खुल्ला भइसकेपछि नेपाल आदिवासी जनजाति महासङ्घ पनि गठन भइसकेपछि नेवारहरूको पनि राष्ट्रिय सङ्गठन चाहिन्छ भनेर 51 सालमा नेवार देदेबु गठन भएको भन्ने यो इतिहासको अलिकति मैले डाक्टर चेम्जोङजीले चाहिँ
6 सालतिरै चाहिँ नेवारहरूको चाहिँ नेपाल भाषा मङ्काखल खोलिसकेको भन्नुभएको हुनाले त्यसलाई अलिकति सच्याउन निवेदन गरे। अब चाहिँ यही विषयमा म थोरै कुरा मात्रै राख्छु, 1-आधी मिनट जति। वास्तवमा मूलधारको हाम्रो सङ्गठनहरू जुन चाहिँ हामी जातीय सङ्गठन भन्छौँ या चाहिँ राष्ट्रिय सङ्गठनहरू जुन छ, यिनीहरूकोमा चाहिँ अहिले हाम्रो सङ्गठनहरूलाई बडो चुनौती चाहिँ के छ भने विभिन्न दलमा खुलेका चाहिँ दलगत भातृ सङ्गठनहरू छ, तिनीहरूले निर्णय गरेर उम्मेदवार लिएर आउने होइन। एकजना चाहिँ कुनै अमुक दलको प्रतिनिधि अर्को अमुक दलको प्रतिनिधि भएर आइसकेपछि ती चाहिँ उम्मेदवारहरू चाहिँ त्यो खास चाहिँ आदिवासीको प्रतिनिधि भन्दा पनि अमुक दलको चाहिँ झोले बोक्नेहरू जस्तो चाहिँ अनुभव गरेँ। र मैले पनि अब यो गएको संविधान सभामा चाहिँ मै भन्नुपर्छ चाहिँ हाम्रो जनजाति महासङ्घको अध्यक्ष महासचिव दुवैजना त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ चाहिँ जनजातिको प्रतिनिधित्व गर्नुभन्दा पनि उहाँहरूले आफ्नो आफ्नो दलको प्रतिनिधित्व गरेको तितो अनुभव हामीलाई छ र त्यहाँ एउटा संशोधन प्रस्ताव समेत पनि दर्ता नगरेको हामीलाई थाहा छ। र अनि अरू जातीय सङ्गठनहरूको चुनावमा पनि अमुक अमुक राजनीतिक दलको चाहिँ भातृ सङ्गठनको प्रतिनिधि भन्दै आउने त्यो तितो अनुभव छ। सकिन्छ अब चाहिँ आदिवासी आन्दोलनलाई चाहिँ शुद्ध आन्दोलनकर्मीहरूको चाहिँ लिएर जान सक्यौँ भने यसले चाहिँ केही चाहिँ हाम्रो माग मुद्दालाई सम्बोधन भले चाहिँ नगर्ला, चाहिँ त्यो चाहिँ राजनीतिक दलको नेताहरू भएकोले गएर भने अलिक लबिङ गरेर केही गर्ला। तर हाम्रो मुद्दा वास्तविक मुद्दा बोक्नलाई चाहिँ राजनीतिक दल निरपेक्ष चाहिँ नेतृत्व चाहिँ आउनुपर्छ भन्ने चाहिँ विचार हो मेरो। मैले चाहिँ पटक पटक चाहिँ जनजाति महासङ्घको चाहिँ यो विधान संशोधन गर्दा पनि त्यहाँ प्रस्तावहरू लाने गरेको थिएँ। कुनै पनि राजनीतिक अनि दलको प्रतिनिधिहरू नराखौँ न, त्यसपछि यो चाहिँ सशक्त हुन्छ भन्दा जनजातिहरूलाई राजनीति गर्नुपर्छ भने उकास्नु पर्ने सङ्गठनमा राजनीतिक दलकै प्रतिनिधि हुँदैन भन्ने कस्तो खालको प्रस्ताव भनेर त्यतिखेर पनि उल्लङ्घन गर्थ्यो हुन्थ्यो। तर पनि म चाहिँ अहिले पनि चाहिँ चेम्जोङजीको यो विचार सुनेपछि मैले राखेको विचार चाहिँ त्योसँग अलिक नजिक नै रहेछ भन्ने जस्तो मलाई लाग्यो। र डाक्टर चेम्जोङलाई धेरै धेरै धन्यवाद दिँदै यो चाहिँ जातीय सङ्गठनहरू जो चाहिँ साझा जातीय सङ्गठनहरू छ त्यो साझा जातीय सङ्गठनहरूमा चाहिँ राजनीतिक दल निरपेक्ष नेतृत्व आवश्यक छ। र अघि चाहिँ चेम्जोङजीको विचारमा एउटा सुन्न पाएँ, यो चाहिँ राजनीतिक दलको भातृ सङ्गठनको रूपमा चाहिँ जुन चाहिँ जातीय सङ्गठनहरू छ, जातीय सङ्गठनहरूले अहिले भन्ने चाहिँ उहाँहरूको विधानमा भाषा कला संस्कृति के लेखेको होला, तर उहाँहरूले हामीहरूलाई त्यो दलको झोला बोकाउने भन्दा त्योभन्दा माथि काम गरेको मेरो चाहिँ अनुभव, मैले चाहिँ 12 वर्ष जति र यो नेवार देदुबको अध्यक्ष र उपाध्यक्ष गरेर 20 वर्षभन्दा धेरै चाहिँ नेवारहरूको राष्ट्रिय सङ्गठनमा काम गरिसकेँ। त्यो चाहिँ मेरो अनुभवमा त्यति धेरै चाहिँ मिठो अनुभव नभएको हुनाले भातृ सङ्गठनहरूले हामीहरूलाई त्यो दलमा लगेर त्यो जुवामा चाहिँ गोरुलाई नार्ने काम मात्रै गर्ला जस्तो मेरो अनुभव छ। यही कुरा सेयर गरेँ। यहाँ समय दिनुभएकोमा आदिवासी जनजाति महासङ्घको उपाध्यक्ष गोविन्द छन्त्यालजीलाई धेरै धेरै धन्यवाद। सुबाया धन्यवाद जोजोलपा नरेश दाई। म अब सन्जोग लाफा ज्यू प्लिज तपाईँले 2 मिनटमा एकदम सटिकमा राखिदिनुहोस् त प्लिज। तपाईँको एकदम धेरै हात उठेकै गरेर हो। धन्यवाद मौका दिनुभयो डाक्टर डम्बर चेम्जोङज्यूलाई सेवार हो। डर सबले जुन जातीय सङ्गठनको स्थापनाको बारेमा कुरा गर्नुभयो, तर मेरो अध्ययनमा चाहिँ मैले के भेटिरहेको छु भन्दाखेरि पञ्चायत कालमा नेपाली काङ्ग्रेसमा लामो समयसम्म राजनीति गरेका र त्यति बेलाका पत्रकार जयप्रकाश गुप्ताले चाहिँ यी जति पनि जातीय सङ्गठनहरू छन्, जस्तो उसको पत्रिकामा साप्ताहिक पत्रिकामा के लेखेको देखिएको छ भन्दाखेरि नेपाल मगर सङ्घ जो तत्कालीन लाङ्गली परिवार गठन हुनुमा चाहिँ गुप्तचर प्रमुख हर्कबहादुर थापा मगरको हात थियो। खगेन्द्र जङ गुरुङको उसमा चाहिँ गुरुङ हो र काजीमान कन्दवा र पद्मसुन्दर लाउतीको पहलमा लिम्बू संस्था गठन भएको र शेरधन राई त्यतिखेरका मन्त्रीको पहलमा राई र फतेह सिंह थारू र परशुनारायण चौधरीको पहलमा थारू कल्याणकारी सभा बनेको छ
र धादिङका मिस्टर हरिबहादुर तामाङको पहलमा तामाङ सङ्गठन र पूर्णबहादुर एमए र धर्मरत्न एमईको पहलमा चाहिँ नेवार संस्था खोलेर यी चाहिँ सेता मगुराली यी बनेका दरबारका यी बनेका राजाका भरौटे हो भनेर त्यतिखेर त्यो पञ्चायतकालमा यी सङ्गठनलाई आरोप लगाइएको छ। त्यसैको मनोविज्ञान होला जस्तो लाग्छ मलाई चाहिँ। 2046 साल पछिका जति पनि पार्टीहरू सत्तामा पुगे ती पार्टीमा पुगेका के अरे सत्तामा पुगेका पार्टीहरूले आदिवासी जनजातिको अधिकार भन्दा पनि आदिवासी जनजातिहरूलाई कसरी विखण्डन गर्ने उनीहरूलाई कसरी फुट्याउने भन्ने कुरा जुन यिनीहरूको रणनीति तयले गर्दाखेरि पहिलो संविधान सभा कसरी टुट्यो र अहिले हाम्रा हरेक जातीय सङ्घ संस्थामा महासङ्घमा जाति भएर भन्दा पनि पार्टीका जाति भएर आएको यो कारणले गर्दाखेरि त्यो जयप्रकाश गुप्ताको त्यो आरोपदेखि अहिलेसम्म हामी जातीय सङ्गठनहरू एक हुन नसक्नु, हामी एक आपसमा अधिकारको लागि भन्दा पनि बढी अवसरको लागि यो दौडिने परिपाटी छ। यसको तालमेल के होला डाक्टर साहब? मलाई अलिकति जिज्ञासा मात्रै लागेर मैले डाक्टर साहबलाई सोध्न खोजेको। सक्यो गोविन्दजी मेरो। ओके, थ्याङ्क यू सञ्जोग जी। अब म धेरैले हात उठाउनु भएको छ, तर महिलाको यत्रो सहभागी हुँदाहुँदै पनि कुनै पनि महिलाको आवाज फेरि दिएन, पुरुषलाई मात्रै दियो भन्नुहोला। माननीय रेणुका गुरुङज्यू प्लिज तपाईँले 2 मिनेटमै तपाईँ माननीय हुँदाहुँदै पनि यहाँ पनि सभामुखले लाए जस्तो समय सीमा लाग्यो भनेर अन्यथा नलिनु होला। प्लिज रेणुका गुरुङजी 2 मिनेटमा आफ्नो कुरा राखिदिनुहोस् न प्लिज। हेलो, सुन्दै हुनुहुन्छ? हेलो हजुर हजुर सर, सुन्नेको छ सर। रेणुका गुरुङ म्युट छ, उहाँको अनम्युट गरिदिनुहोस् न। मैले अनम्युट गरेको छु, सुन्नु भएको छ? बाई मिस्टेकली हात उठाउनु भएको कि के हो? प्लिज। अब म डम्बर चेम्जोङसँग फर्केँ। उहाँको हात बाई मिस्टेकली उठेको कि जस्तो छ। महिलाको हुँदैन भयो। धेरै साथीहरूले हात उठाउनु भएको छ, एकदम एक्सट्रिमली सरी। 7:58 गइसक्यो। हामी अरू बेला पनि छलफल गरौँला। च्याट बक्समा तपाईँहरूको कतिपय प्रश्नहरू त्यहीँ पनि डाक्टर चेम्जोङले डिल गरिराख्नु भएको छ। तपाईँहरूलाई फेरि अरू छलफलहरू यस्ता खालका छलफलहरू हुँदै गर्लान्। आज मैले अब डाक्टर चेम्जोङलाई प्लिज तपाईँलाई जे प्रश्नहरू उठिरहेछन् पछिल्लो प्रश्नहरू त्यसमा र म धेरै होइन बढीमा 10 मिनट डाक्टर चेम्जोङ, किनकि हामी 8 बजिसकेको छ, त्यसपछि फेरि यसलाई समापन पनि गर्नु पर्यो। 2-3 मिनट 5 मिनट समापनमा लाग्ला। डाक्टर चेम्जोङ प्लिज। धन्यवाद प्रश्नहरूको लागि। मैले मेरो फेसबुकमा पनि प्रश्नहरू छ कि भनेर हेर्न खोजिरहेको थिएँ। म त्यस्तो फटाफट मेरो चलेन, कसरी फेसबुक र यो यता जुम स्विच गर्ने गाह्रो भयो। अब धेरै प्रश्नहरू छ, सबै कुरा गर्न त सकिन्न। जस्तो अब सञ्जोगजीले गर्नुभयो, हामी अब दाजुभाइ, अब दाइले के भन्छ भन्ने पनि थाहा छ, भाइले के सोध्छ भन्ने पनि थाहा छ। धेरै उत्तर दिनु जरुरी छैन, तर नयाँ साथीहरू। डाक्टर चेम्जोङ तपाईँले बत्ती बाल्नुहोस् त। तपाईँको एकदम स्क्रिन कालो आयो, किनकि तपाईँको त्यहाँ कि बत्तीको प्रब्लम छ कि समथिङ केही छ, किन यो लाइभ भइराखेकोले। प्लिज मैले बोल्नै पर्छ। अब पर्छ अलिक रेलेभेन्ट इस्युजहरुमा मात्र सबै जवाब दिएर साध्य हुँदैन हैन। तपाईको सब्जेक्टमा रिलेभेन्ट इस्यु म यहाँ प्रश्न पनि हेरिराखेको भएर अब मैले आदिवासीभित्र पनि विभेद छ भन्ने कुरा मैले स्वीकार गरेँ। अब यो विभेद हरेक खालका हुन्छन्, सामाजिक हिसाबको, सांस्कृतिक हिसाबको, आर्थिक हिसाबको,
अनेक खाले विभेद छ। त्यो कुरा हामी सबैलाई थाहा छँदैछ। अनि लामो लामो प्रश्नहरू मैले हेर्न मलाई अलिकति गाह्रो हुन्छ यहाँनिर। सो यहाँहरूसँग पछि कुरा गर्न पनि सकिन्छ जस्तो लाग्छ। अब अनि एकजना राजनीतिक दलहरूमा पहिचानवादीहरू विभाजित भएकोले आदिवासी आन्दोलन सफल हुन नसकेको हो कि होइन, त्यो एउटा कारण हो। नय निमसङ याक्थुम्बाजीले सोध्नुभएको रहेछ। त्यो एउटा कारण हो। आफैभित्रको कम्पिटिसन, आफैभित्रको एउटा असमझदारी, यसले गर्दाखेरि आदिवासीहरूको स्टडी गर्ने विभिन्न मानवशास्त्रीहरूले के भन्छ पनि भने आदिवासीहरूभित्र आफ्नो केही समस्याहरू आउँछ र उनीहरूले कुनै पनि लडाइँ हार्छ भने दाजुभाइले नै धोका दिएर, आफ्नै कुल कुटुम्ब र वंशले धोका दिएर हार्छ भनेर पनि अङ्ग्रेजीमा त्यो भनाइहरू पनि छ। कतिपय मानवशास्त्रीहरूले विभिन्न ठाउँबाट आएको कुराहरूमा त्यसो भन्ने गरेको पनि देखिन्छ। अब मधेसको जस्तै भनौँ न, मधेसी आन्दोलन जसरी एउटा एकत्रित भएर गयो, आदिवासीहरूले किन त्यसरी आन्दोलनलाई इकट्ठा गरेर लान किन सकेन भन्ने पनि एउटा प्रश्न छ। अब त्यो मधेसबाट सिकेर क्षेत्रीय स्वायत्तता खोज्दाखेरि पो सजिलो हुन्छ कि भन्ने छ। त्यो एउटा बहसको विषय हो। त्यो बहस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि संविधान निर्माणको बेलामा जस्तै अहिले पनि आदिवासी जनजातिहरूको आन्दोलन त्यही घनत्वमा, त्यही गतिमा होस् भनेर अपेक्षा गर्नु कतिको जायज छ संविधान बनिसकेपछि पनि भन्ने जस्तो प्रश्न छ सोनाम लामाजीको। कसरी त्यो समाहित गर्न सकिन्छ र भन्ने छ। एउटा बुझाइका हिसाबले गर्न सकिन्छ पनि सकिन्न पनि। हिजो संविधानमा आम आदिवासीहरूले संविधान निर्माणको क्रममा एउटा संयुक्त माग के राखेको थियो, त्यो माग पुरा भयो कि भएन? त्यो माग पुरा भएन र हिजोको अर्थमा मूलतः नेपालको संविधान हिन्दू केन्द्रित नै भयो भन्ने पनि जिकिर थियो भने अहिलेको संविधान चाहिँ त्यो हिन्दू केन्द्रित भयो कि भएन? त्यसरी हेरेर सबैलाई समेट्न सक्ने समस्या के हो, त्यो समस्यामा एक भयो भने चाहिँ अहिले पनि उत्तिकै जायज हुन सक्छ र त्यो समस्या छैन भन्ने लाग्छ भने चाहिँ हुन जरुरी छैन। अब अमृत तमोजीले अनुकूल चेतनाको, आफू अनुकूल चेतनाको निर्माण गर्न नसक्नु कमजोरी हो भन्नुभएको छ। त्यसमा मैले हो भन्न बाहेक मेरो अर्को छैन। अनि उज्जवल राईज्यूले, गोरे खपाङ्गीजीले होल जीवन चाहिँ एउटा वैचारिक स्पष्टताका साथ बिताउनु भयो र संलग्न हुनुभयो राजनीतिमा। तर अब बट क्यानट गेन एनी पोलिटिकल पावर, राजनीतिक सत्ता चाहिँ प्राप्त गर्नु भएन। किन होला भन्नुभएको छ। अब त्यो सङ्गठन को विस्तार गर्न को कमजोरी त्यो सकिएन, अथवा धेरै आदिवासी जनजातिहरूमा उहाँले अगाडि ल्याउनु भएको विचारमा विश्वास भएन। अब यो विभिन्न कमजोरीहरू हुन्छ, त्यसरी नै हेर्नुपर्छ जस्तो लाग्छ। अब एउटा भनौँ न, टेक गुरुङजीले त्यो ककस निर्माण गरेपछिको सकसको कुरा बडो चाखलाग्दो ढङ्गले उठाउनु भएको छ।
त्यो मलाई राम्रो लाग्यो। अनि एकजना वसुधा गुरुङजीले यो डाइभर्सिटी आदिवासी जनजातिहरूमा जुन महान डाइभर्सिटी छ, विविधता छ, त्यो आफैमै एउटा कमजोरी हो कि त्यो विविधता भएको कारणले गर्दाखेरि चाहिँ सङ्गठित हुन नसकिएको हो कि भन्ने चाहिँ उहाँको एउटा प्रश्न, उहाँको एउटा चासो छ, जिज्ञासा छ। मलाई लाग्छ डाइभर्सिटी छ, विविधता छ, तर त्यो विविधतालाई हेर्न कसरी पर्थ्यो जस्तो लाग्छ मलाई भने त्यो हरेक विविधताले आदिवासी जनजाति के कुरामा एक हुन्छ र के कुरामा विविध छ। कुन कुरामा एक हुन्छ त भन्दाखेरि राज्यसँगको उनीहरूको ऐतिहासिक राजनीतिक सम्बन्धहरू बुझ्ने र हेर्ने सम्बन्धमा। अहिलेसम्म बनेको राज्य चाहिँ जो नेपाल राज्य भनेर बन्यो, आदिवासीहरूका निमित्त यो औपनिवेशिक विस्तारको ढङ्गबाट बन्यो कि बनेन। मधेसका नेताहरूले त्यो विश्वास गर्नुभएको देखिन्छ। यो राष्ट्रिय मुक्तिको कुरा हो, नेपाल राज्य बन्ने कुरा चाहिँ उपनिवेश एउटा सांस्कृतिक भाषिक उपनिवेशवादी विस्तार हो भनेर भन्नुभएको छ। त्यो आदिवासीहरूले पनि राज्यको विस्तारलाई त्यो अर्थमा बुझे भने चाहिँ त्यति बेला राजनीतिक सवालमा एक छ, भाषिक सवालमा विविध छ भन्ने कुरा चाहिँ बुझ्छ होला र त्यसले चाहिँ अलिकति सम्भावना एक हुने सम्भावनालाई अगाडि ल्याउँछ जस्तो मलाई लाग्छ। अब धेरै समय मसँग छैन, हामी व्यक्तिगत तहमा पछि कुराहरू पनि गर्न सक्छौँ। अहिलेलाई मैले उत्तर यतिमै मेरो चाहिँ समाप्त गर्छु। धेरै साथीहरूको जिज्ञासालाई, धेरै साथीहरूको प्रश्नलाई मैले उत्तर दिन छुटाएँ। म फेसबुकमा पनि गएर मैले त्यो प्रश्नहरू बटुल्न सकिनँ, यसको लागि माफी माग्छु। र यो एउटा छलफलको कुरा हो। मैले त्यो पुस्तकमा कन्ट्रिब्युट गर्नको लागि मेरो च्याप्टरमा उठ्ने सवालहरू चाहिँ यिनीहरू हुन् र मैले त्यसको अलिकति कन्सेप्चुअल एउटा फ्रेम त नभनौँ, कन्सेप्चुअल एउटा तर्कहरू अगाडि सारेँ र मैले यसबारेमा लेख्दैछु है भनेर चाहिँ मैले यहाँहरूलाई अवगत गराउन सकेँ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद डाक्टर चेम्जोङलाई। यो धेरै प्रश्नहरू आए, स्वाभाविकमा कतिपय प्रश्नहरू डाक्टर चेम्जोङले डिल गर्न सक्नु भएन होला, कतिपय टेक्निकली स्क्रोल गर्दा त्यो एक्सेस भएन होला। त्यसमा अन्यथा आदरणीय व्यक्तित्वज्यूहरूले अन्यथा नलिदिनु होला। म एकदम विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, किनकि प्राविधिक रूपमा स्क्रोल गर्दा त्यो तपाईको अलिकति पावरफुल इन्टरनेट क्यापेबिलिटी नहुँदाखेरि अथवा ब्यान्डविड्थ अलिकति पावरफुल नहुँदाखेरि पनि स्क्रोल गर्दा समस्या हुने। त्यसैले कतिपय मैले पनि स्क्रोल गर्न सकिनँ होला, जो मैले सर्च गरेर डाक्टर चेम्जोङको च्याट बक्समा राखिदिनका निमित्त मेरो बाटाबाट पनि सर्च गर्दाखेरि केही त्रुटिहरू भयो होला। विभिन्न व्यक्तित्वहरूले हात उठाउनु भएको हामी एकदम एक्सट्रिमली सरी। आजको लागि फेरि अरू कार्यक्रमहरूमा तपाईँहरू जोडिँदै जानुहुनेछ र आफ्ना प्रश्नहरू ती अहिलेसँग सम्बन्धित प्रश्नहरू पनि स्वाभाविक रूपमा राख्दै जानुहुनेछन् र बहस र छलफल आफैमा निरन्तर प्रक्रिया हो। त्यसैले यो कुराहरू तपाईँहरूको बिचमा राख्दै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। कतिपयको त्यहाँ मलाई फोनै गरेर पनि त्यहाँ स्कुलमा प्रश्न छ, एकचोटि त्यो समराइज गरेर डाक्टर चेम्जोङलाई पुऱ्याइदिनुहोस् न भनेर पनि भनिरहनु भएको थियो। आज सहभागी हुनुभएकोले, प्रत्यक्ष जोडिनु भएकोले त्यो पनि मैले गर्न सकिनँ। यो कम्प्युटर पनि यो स्क्रोल गर्दाखेरि तलमाथि भएर कहाँ पुग्यो कहाँ हुँदाखेरि कतिपय प्रश्नहरू पिकअप हुन सकेनन् होला। जेन्युन प्रश्नहरू त्यो सबै कपी गरेर डाक्टर चेम्जोङले जुन च्याप्टर लेख्दै हुनुहुन्छ, जुन शीर्षकमा उहाँले पेपर लेख्दै हुनुहुन्छ, त्यसमा ती प्रश्नहरू आफैमा सान्दर्भिक हुनेछन् र डाक्टर चेम्जोङले आफ्नो प्राज्ञिक दृष्टि राखेर त्यसलाई डिल गर्नुहुनेछ। तपाईँहरूको प्रश्नहरू खेर गएका छैनन्, तपाईँको मुखबाट सुन्न र सुनाउन सक्नु भएन होला।
त्यो हाम्रो कतिपयले लेख्नुभयो, ती लेखेका कुराहरू पनि कतिपयहरू सबैमा डिल हुन सकेन होला, फेरि पनि क्षमा चाहन्छौँ। र आजको यो कार्यक्रममा विभिन्न अनलाइनहरूबाट लाइभ भइरहेका छ, ती सबैलाई एकमुष्ट रूपमा नागरिकखबर.com, फ्री प्रेस नेपाल, नयाँ अनलाइन.com, यी नयाँ पुस्ता.com, नमस्ते नेपाली.com, रेडियो हिमालय, होलीडे खबर.com, सोलुखुम्बु न्युज.com, मातृ सन्देश, शताब्दी न्युज अनि सिलौटी न्युज लगायत विभिन्न पेजहरू मार्फत नेपाल आदिवासी जनजाति महासङ्घको आफ्नो आधिकारिक पेज www.facebook.com/nephin.nepal बाट पनि लाइभ हेरिराख्नुभएका तपाईँ सम्पूर्णमा केही कार्यक्रमहरू सञ्चालन गर्दा प्राविधिक रूपले त्रुटिहरू रहे होलान्, केही कुराहरू त्यसलाई तपाईँले अन्यथा लिनुहुने छैन। र हामी प्रत्येक हप्ता फेरि पनि हामी यो लकडाउन रहन्जेलसम्म अथवा हाम्रो सोसल ग्यादरिङहरू नहुँदासम्म हामी विभिन्न विषयमा छलफल गर्दैछौँ। छलफल केका लागि, बहस केका लागि भन्दा स्वाभाविक रूपमा हाम्रा आन्दोलनहरू, हाम्रा मुद्दाहरू अहिले विभिन्न कोणहरूबाट तपाईँको च्यालेन्जहरू निम्तिरहेका छन्, हाम्रा चुनौतीहरू छन्, त्यसलाई हामीले नै संवाद गरेर वे आउटहरू निर्धारण गर्नुपर्ने हुन्छ आन्दोलनको। त्यसो भएको हुनाले आन्दोलन हाम्रो सवाललाई कसरी सबलीकृत बनाउन सकिन्छ भन्ने विभिन्न कोणहरू छन्। डाइभर्स पिपुल्स, डाइभर्स पर्सपेक्टिभ, विभिन्न विचारहरू छन्, धारणाहरू छन्। त्यसो भएको हुनाले ती सबै धारणाहरूलाई के हुनसक्छ त उत्तम बाटो भन्ने पहिलाउने नै यसको मूल ध्येय हो, नेपाल आदिवासी जनजाति महासङ्घको ध्येय हो। अब हामी अर्को हप्ता पनि छलफल गर्नेछौँ। अझ कतिपय जेन्युन विषयहरू, करेन्ट इस्युजहरू जो आदिवासी जनजाति आन्दोलन र मुद्दासँग जोडेका विषयवस्तु छलफल गर्नै पर्यो भने अझ हामी हप्तामा 2-3 पनि गर्न सक्नेछौँ। र यो कुराहरू तपाईँहरूको बिचमा राख्दै, तर शुक्रबारको दिन 6 बजे तपाईँहरूले क्यालेन्डरमा नोट गर्नुहोला। प्रत्येक दिन हामी प्राविधिक रूपले केही कमी कमजोरी नभएसम्म अथवा केही त्यस्तै नहुँदासम्म हामी यसलाई निरन्तर राख्नेछौँ। नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालय त्यही तपाईँहरूको बिचमा निवेदन पेश गर्न चाहन्छौँ। र अब आजको कार्यक्रमलाई सबैलाई, सहभागीहरूलाई, आदरणीय व्यक्तित्वहरू, पूर्व तपाईँको पदाधिकारीज्यूहरू, प्रमुखहरू, मान्यज्यूहरू, जनजातीय सङ्गठनका अध्यक्षज्यूहरू, सबै सम्बन्धन सङ्गठनका अध्यक्ष, प्रत्यक्ष जोडिनुभएका, अप्रत्यक्ष फेसबुकको लाइभबाट जोडिनुभएका तपाईँ सम्पूर्णलाई, आदिवासी जनजाति, गैर आदिवासी जनजाति लगायत सबैलाई धन्यवाद सहित आफ्नो संक्षिप्त भनाइसहित, समय पनि 8:12 गइसकेको छ। 6देखि 8 बजे छलफल गर्ने भन्दा केही समय काटेको छ। त्यसैले म आज यो कार्यक्रमलाई समापन गरिदिनका निमित्त म नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष तथा प्रवक्ता श्री नवीन रोका मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्लिज नवीनजी, तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युट गर्नुहोला अनि यसलाई समापन गरिदिनुहोला। केही त्रुटिहरू भएको भए कार्यक्रम सञ्चालन गर्दा फेरि पनि क्षमा माग्दै म बिदा हुन चाहन्छु। नमस्ते, आदिवासी जनजाति अभिवादन। धेरै धेरै धन्यवाद नेफिनका उपाध्यक्ष गोविन्द ज्यूलाई। आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयका आदरणीय अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका संस्थापक सङ्गठन प्रमुख तथा आदिवासी आन्दोलनका अथवा राष्ट्रिय मुक्ति आन्दोलनका चर्चित नेता सुरेश आले मगरज्यू, कार्यकर्ता तथा विद्वान डाक्टर चेम्जोङज्यू, विभिन्न तहका माननीय सांसदज्यूहरू, डाक्टर महेन्द्र लाउतीज्यू, विदेशका विभिन्न सामाजिक सङ्गठन तथा राजनीतिक सङ्गठनका प्रमुख तथा प्रतिनिधि साथीहरू र विभिन्न तह र तबकाबाट यो महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका या सञ्जालमा नजर गरिराख्नुभएका सम्पूर्ण सहभागी मित्रहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालय, नेपालका करोडौँ आदिवासी तथा करोडौँ उत्पीडित नेपाली जनताको तर्फबाट यहाँहरूलाई आदिवासी अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु। र आजको यो अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रम र नेपालका उत्पीडित जनताहरूले अथवा आदिवासीहरूले उठाउँदै आएका विषयहरूमा जुन बहसका लागि विषय प्रस्तुति गर्नुभएकोमा म डाक्टर चेम्जोङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। महासङ्घको तर्फबाट सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु। स्वभावैले नेपालका आदिवासी जनजातिहरू इतिहासदेखि आजको दिनसम्म हरेक अधिकारबाट वञ्चित भएका छन् र विभेदमा परेका छन्, यो कुरा सत्य हो। र नेपालका आदिवासी जनजातिहरूका आवाज आदिवासी आन्दोलनको जिकिर बनेको नेपालका आदिवासी जनता मात्रै चाहिँ विभेदमा छन् भन्ने हाम्रो होइन।
यहाँ दलित बनाइएका पुरानो बाहुन छेत्रीहरू पनि विभेदमा छन्। अन्यमा परेका चाहिँ बाहुन छेत्रीहरू पनि कहीँ न कहीँ तपाईँको वर्गीय अथवा क्षेत्रीय हिसाबले उनीहरू विभेदमा छन्। मधेसीहरू मुस्लिमहरू विभेदमा छन्, उत्पीडित क्षेत्रहरू विभेदमा छन्। त्यो सबै चाहिँ उत्पीडनमा परेकाहरूको न्यायका लागि, समानताका लागि उठेका आवाज र तपाईँको चालु आन्दोलनको नाम हो आदिवासी आन्दोलन। त्यस कारणले कोही राजनीतिक शक्ति, कोही व्यक्तिहरूले व्याख्या गरे जस्तै नेपालका आदिवासी जनजातिहरूका आवाज र आदिवासी आन्दोलन अभियान भनेको कुनै जात विशेषको विरुद्धमा लड्नको लागि स्थापित आवाज आन्दोलन होइन। आदिवासी जनजाति समुदाय सहितका अन्यमा परेका सबै नेपाली समुदायको न्यायका लागि, समानताका लागि चालु आन्दोलनको नाम हो आदिवासी आन्दोलन। त्यसो भएको कारणले आजसम्मको नेपालको इतिहास र नेपालका राज्य सत्ताको इतिहास भन्ने हो भने विभेदको इतिहास हो। त्यो विभेदको इतिहासको विरुद्धमा चाहिँ बर्खिलाप गर्ने गरी आवाज दिएको हो, आदिवासी आन्दोलन चाहिँ उठेको हो। त्यस कारणले यो आन्दोलन, यो अभियान भनेको नेपालका राजनीतिक शक्तिहरूले, नेपालको राज्य व्यवस्था र सरकारले दिन नमानेका अधिकारहरूलाई स्थापित गर्नका लागि, उठाउन नखोजेका मुद्दाहरूलाई चाहिँ बाहिर ल्याउनका लागि, अन्यायमा परेका या विभेदमा परेका, उत्पीडनमा परेकाहरूलाई चाहिँ तपाईँको न्याय दिलाउनको लागि, आवाज नदिएको कामहरूलाई पुरा गर्नका लागि उठेको आन्दोलन र सङ्गठन हो यो। त्यसो भएको कारणले नेपालको आदिवासी आन्दोलन र अभियान तपाईँको मानव अधिकार प्राप्तिको चाहिँ मानव अधिकारवादी आन्दोलन हो, समानता र सामाजिक न्याय अथवा अधिकार प्राप्तिको आन्दोलनको नाम हो। र यो विषयलाई हामी आज हिजो स्थापना कालदेखि आजको दिनसम्म हेर्दै गर्दाखेरि आजको विषय पनि निकै महत्त्वपूर्ण छ। नेपालको आदिवासी जनजाति आन्दोलन र विभिन्न राजनीतिक दल सम्बन्ध आदिवासी जनजातीय सङ्गठन मोर्चाहरूको चाहिँ तपाईँको भूमिका भन्ने कुरो छ। यो दुईटा पक्षहरूलाई चाहिँ, यो दुईटा सवालहरूलाई, यो आन्दोलनलाई समीक्षा गर्दै गर्दाखेरि पनि विगतको 50 र 60 को दशकमा टेकेर आज मूल्याङ्कन गर्ने हो भने आजको आदिवासी अभियान र आन्दोलन धेरै माथिल्लो उचाइमा अगाडि बढिरहेको छ। सायद 50 को दशकमा यो जुन बहस आज भइरहेको थियो यो बहस त थिएन। जुन आज हाम्रो समाजमा जुन चेतनाको जागरण आएको छ त्यो त आएको थिएन। जुन सवाललाई आज राजनीतिक दलहरूले र अथवा चाहिँ राज्यले समेत बहसको विषय बनाएको छ त्यो त बनाएको थिएन। त्यस कारणले आजको नेपालको आदिवासी आन्दोलन र अभियानलाई 50 र 60 को दशकमा टेकेर मूल्याङ्कन गर्ने हो भने त्यो कतै कमजोर भयो कि गलत भयो कि धिरेल भयो कि भन्ने जस्तो हुन्छ। तर आजको विकसित परिस्थितिमा टेकेर चाहिँ हामीले बुझ्ने र यसलाई चाहिँ बुझाउने हो भने आज नेपालको आदिवासी जनजाति आन्दोलन विकसित परिस्थितिसँगै केही नयाँ कोर्सहरूलाई समेत चाहिँ तपाईँको यसमा समावेश गर्दै पुरानो चाहिँ मुख्य चाहिँ हाम्रो एजेन्डाका कोर्सहरूलाई अगाडि बढाउनेमा हामीले अहिले चाहिँ तपाईँको स्कुलिङ गर्ने, लबिङ गर्ने, सङ्गठन विस्तार गर्ने र तयारी गर्ने, व्यवस्थापन गर्ने र खास बेलामा चाहिँ सडक या सदनमा चाहिँ हाम्रा आवाजहरूलाई बुलन्द पार्ने कुरो चाहिँ धेरै उचाइमा छ भन्ने कुरो पनि यहाँलाई म दर्ज गर्न चाहन्छु। त्यो सँगै आजसम्मको सामाजिक आन्दोलनले के उपलब्धि पायो त भन्ने खालको कुरा पनि यो खालको कुरा पनि उठिरहेको छ। साँच्चीकै भन्नुहुन्छ भने नेपालको आदिवासी जनजाति आन्दोलन अथवा सामाजिक आन्दोलनको परिणाम हो नेपालमा संघीयता लागू हुनु। यो सामाजिक आन्दोलनले उठाएको मुद्दा हो। धर्मनिरपेक्षता, समानुपातिक समावेशीका मुद्दा यो सारा तपाईँको सामाजिक आन्दोलनले स्थापित गरेका र नेपालका राजनीतिक शक्तिहरूले आफ्नो राजनीतिक व्यापारका लागि आफ्नो राजनीतिक एजेन्डा बनाएको मात्रै हो। यो हाम्रा उपलब्धि हुन्, यो हामीले प्राप्त गरेका कुराहरू हुन्। त्यो आन्दोलनको परिणाम नै आज तपाईँको गलत कुराको विरुद्धमा खुलेर जो चाहिँ तपाईँको आज लाखौं चाहिँ आदिवासी लगायत उत्पीडित जनताहरू बोल्न सक्ने भएका छन्, दाबी गर्न सक्ने भएका छन्। यो आदिवासी आन्दोलनको तपाईँको उपलब्धि हो। राज्यले गरेका या राजनीतिक शक्तिहरूले गरेका विभेदित काम, उत्पीडित कामको विरुद्धमा आवाज दिनु, विरोध गर्नु, बर्खिलाप बोल्नु, त्यो भनेको उपलब्धि हो। त्यस कारणले अहिले चाहिँ तपाईँको हामी कुन अवस्थामा आइपुगेका छौँ भने चाहिँ हिजो विकसित परिस्थितिमा
50 र 60 को दशकमा नेपालमा आदिवासी जनजातिहरूको संगठनलाई राजनीतिक शक्तिले तपाईको राजनीतिक शक्तिको रूपमा चाहिँ ओन गरेको थिएन। 50 को दशकमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीद्वारा सञ्चालित 10 वर्षीय जनयुद्धमा चाहिँ जातीय मुद्दाले एउटा राजनीतिक आकार पाएको हो। त्यो मुद्दा र त्यो चाहिँ तपाईको प्रवेशसँगै त्यो बहससँगै आज नेपालमा यो मुद्दा चाहेर नचाहेर सरकार राज्य राजनीतिक शक्तिहरूले राजनीतिक मुद्दाको रूपमा स्थापित गर्न चाहिँ जबरजस्त बाध्य भएको कारणले आज हरेक संगठनहरूमा हरेक पार्टीहरूमा चाहिँ विभिन्न चाहिँ आदिवासी जन्य जातीय चाहिँ तपाईको संगठन मोर्चाहरू निर्माण गर्न बाध्य भएका छन्। र यसरी तपाईको आउँदै गर्दाखेरि सामाजिक आन्दोलन र राजनीतिक आन्दोलनलाई नेपालका आदिवासी नेता कार्यकर्ता अभियन्ताहरूले ठिक ढङ्गले विकसित परिस्थितिसँगै बुझाइमा एकरूपता गराइमा एकरूपता या योजनामा एकरूपता नआउँदाखेरि हामीले खास बेलामा छेट बेहोरिरहेका छौँ। बरु एउटा सामाजिक शक्तिले राजनीतिक शक्तिलाई निषेध गर्ने, राजनीतिक शक्तिले तपाईको सामाजिक शक्तिलाई निषेध गर्ने खालको जो गलत कमजोर चाहिँ दृष्टिकोणले गर्दाखेरि हामी एकरूपताका साथ साझा मुद्दाहरूमा साझा दृष्टिकोण सहित अगाडि बढ्न सकेका छैनौँ। त्यस कारणले आजको आवश्यकता भनेको राजनीतिक हिसाबले लायकका चाहिँ तपाईको आदिवासी नेताहरू संगठनहरूले पनि राजनीतिक पार्टीभित्र डाक्टर चेम्जोले भन्नुभयो जस्तै भोट ब्याङ्कको रूपमा पार्टीलाई नेतालाई जिताउनको लागि मात्रै चाहिँ त्यो संगठन निर्माण हुनु भएन। नेपाल आदिवासी जनजाति महासङ्घको आह्वान र अनुरोध छ, तपाईहरूले जुन राजनीतिक पार्टीमा जातीय संगठन मोर्चाहरू निर्माण गर्नुभएको छ, राजनीतिक अधिकार सहितको मोर्चा र संगठन निर्माण गर्नुस्, त्यसको लागि लड्नुस्। यो हाम्रो अनुरोध हो। जबसम्म राजनीतिक अधिकार सहितको मोर्चा र संगठन तपाईले निर्माण गर्न सक्नुहुन्न, तबसम्म तपाईले निर्माण गर्नुभएको, तपाईँ त्यहाँ चाहिँ लिडरसिप गरिराख्नु भएको कुनै पनि आदिवासी जनजातीय संगठन अथवा मोर्चाले गरेका निर्णयहरू तपाईको मूल संगठन पार्टीले मान्दैन। तर राजनीतिक अधिकार प्राप्त गरेको चाहिँ मोर्चा संगठनले गरेका चाहिँ निर्णयहरू मूल पार्टीले त्यसको बर्खिलाफ गर्न पाउँदैन। यो तहमा तपाईहरू जान जरुरी छ भन्ने कुरो हो। दोस्रो चाहिँ हामी सामाजिक स्तरबाट सामाजिक आन्दोलनबाट तपाईको हरेक राजनीतिक पार्टीमा गएर हामी कसैलाई पनि हाम्रो मुद्दा बारेमा स्कुलिङ गर्ने त्यो त्यति सम्भव छैन। त्यसकारण हाम्रो अनुरोध के रह्यो भने राजनीतिक पार्टी सम्बद्ध जातीय संगठनका साथीहरू पनि एउटा सामाजिक संगठन सहितको साझा धारणामा आएर साझा योजना बनाएर बुझाइ बनाएर तपाईहरूले हाम्रो आदिवासीहरूका साझा मुद्दाहरू, नेपाली जनताका देशका साझा मुद्दाहरू बारेमा चाहिँ त्यही भित्र नै त्यो संगठन मार्फत त्यो मोर्चा मार्फत आदिवासी जनता कार्यकर्ता नेताले स्कुलिङ गर्न जरुरी छ। अन्यथा जेनले मात्रै चाहिँ आदिवासी हुने तर भावना विचार र बुझाइले चेतनाले आदिवासी नहुने हो भने त्यो अवश्य पनि नेपालका आदिवासी जनजातिहरूको लागि दुर्भाग्य हो। त्यो सँगै आदिवासी जनजाति महासङ्घ जस्ता सामाजिक संगठनहरूले मात्रै चाहिँ तपाईको आज चाहिँ हामी सबै अधिकार प्राप्त गर्न सक्छौं भन्ने कुरो छैन। सामाजिक संगठनका आफ्नै सीमाहरू हुन्छन्, त्यो सीमासम्म उसले लड्ने हो, हिट्ने हो, लाग्ने हो। त्यस कारणले राजनीतिक हिसाबले समेत हाम्रो मान्छेहरू सचेत हुनै जरुरी छ, सामाजिक हिसाबले समेत चाहिँ सोशलाइज हुन जरुरी छ। आज धेरै जसो चाहिँ हाम्रो सामाजिक क्याम्पमा भएका चाहिँ आदिवासी जनता अथवा चाहिँ नेता अगुवाहरू राजनीतिक हिसाबले अचेत छौं है, यो कमजोरी पातो यहाँनिर छ। दोस्रो, राजनीतिक क्याम्पमा भएका धेरै जसो हाम्रो नेता कार्यकर्ता र अभियन्ताहरू सामाजिक हिसाबले धेरै सोशलाइज भएको छैनौं। हेर्नुहोस्, ज्यान हेर्दाखेरि हाम्रै हो, आदिवासीको ज्यानै हो, त ब्लड हेर्दाखेरि पनि त्यो हो, तर आफ्नो जाति समुदाय के कारणले पछाडि पर्यो उसले उठाएका चाहिँ सामाजिक न्यायका र समानताका र तपाईको पहिचान अधिकारका मुद्दाहरू के हुन् भन्ने कुरोमा अननोन छन्। त्यसकारणले त्यो अननोन भएका आफ्नो पार्टीभित्रका चाहे आदिवासी नेता हुन् चाहे गैर चाहिँ आदिवासी नेता कार्यकर्ता हुन्, उनीहरूलाई स्कुलिङ गर्न जरुरी छ राजनीतिक कर्मीहरूले। त्यसो भएको कारणले आजको आवश्यकता भनेको सामाजिक र राजनीतिक हिसाबले लायकका दुईटा जो गतिशील एउटा चाहिँ डाइनामिक्सहरू छन्, यो दुईटा एकले अर्कोमा चाहिँ क्लेश हुने होइन, एकले अर्कोलाई निषेध हुने होइन।
सामान्य अवस्थामा आफ्नो चाहिँ गतिमा लाग्ने हो, बग्ने हो। तर खास मुद्दा र साझा मुद्दाहरूमा हाम्रो दृष्टिकोण एकरूपता भएको छैन है। हामी यो समीक्षा गर्ने एकदम सही ठाउँमा आइपुगेका छौँ। हाम्रो साझा दृष्टिकोण ठिक ढङ्गले बनेन भने योजना पनि साझा बन्दैन, लक्ष्य पनि साझा बन्दैन के। त्यस कारणले साझा लक्ष्य प्राप्तिका लागि, साझा योजना कार्यान्वयन गर्नका लागि साझा दृष्टिकोण आजको आवश्यकता हो। जबसम्म दृष्टिकोण क्लियर हुँदैन नि, तबसम्म भावनाले मात्र लागेर र तपाईको रिसले मात्र लागेर पनि केही पनि हुँदैन। त्यस कारणले सामाजिक आन्दोलन बनेको सामाजिक एउटा तपाईको भावनाको शक्ति हो, राजनीतिक आन्दोलन बनेको विचारको शक्ति हो। यो दुईटा शक्तिलाई चाहिँ हामीले यसलाई क्लेश गराउने होइन, यसलाई छुट्याउने होइन, यसलाई कम्पोज गरेर चाहिँ लग्यौं भने एक चरण हामी नेपालको सन्दर्भमा पनि मधेसका चाहिँ विभिन्न विचारमा विभक्त मधेसी नेता, कार्यकर्ता, जनताहरू चाहिँ मधेसको मुद्दामा, मधेसीको मुद्दामा एक ठाउँमा आएको कारणले उनीहरूले आज हामीभन्दा बढी अधिकार प्राप्त गरेका छन्। तर हामी चाहिँ राजनीतिक हिसाबले लाग्नेहरू, सामाजिक हिसाबले लाग्नेहरू खास साझा मुद्दाहरूमा साझा धारणा बनाएर चाहिँ एक ठाउँमा नआएको कारणले हामी धेरै कुरा गुमाएका छौँ। यो कुरालाई मनन गरेर आज हामी अलिकति आजको विकसित समयमा चाहिँ टेकेर समीक्षा गर्ने, त्यसपछि साझा धारणा बनाउने, साझा लक्ष्य बनाउने, साझा कार्ययोजना बनाएर चाहिँ अगाडि बढ्यौँ भने अवश्य पनि हामीले चाहिँ धेरै कुराहरू प्राप्त गर्न सक्छौँ। आज निराश हुनुपर्ने स्थिति छैन, धेरै उचाइमा गइरहेको छ। तर हाम्रो बहस पनि आजको चुनौतीको उचाइसँगै हाम्रो चेतना, हाम्रा योजनाहरू त्यो उचाइमा चाहिँ निर्माण गर्न जरुरी छ। बाँकी डाक्टर चेम्जोङ जस्ता विद्वानहरू, डाक्टर चाहिँ लाउटी जस्ता विद्वानहरू, हाम्रा अग्रज नेता सुरेश आले मगर जस्ता नेताहरू, अभियन्ताहरूको चाहिँ तपाईँको अझ अनुभवहरू, योजनाहरू, विचारहरू हामी सुन्ने एउटा चाहिँ मौका अझ चाहिँ तपाईँको हामीले व्यवस्थापन गर्नेछौँ। महासङ्घले यो श्रृङ्खलाबद्ध हिसाबले विभिन्न विषयमा अझ चाहिँ हामीले लग्नेछौँ। सायद यो हाम्रो तयारीको अवस्था हो। यो पनि एउटा आन्दोलनको रूप हो। यो हिजो तपाईँको लकडाउन नहुँदै, कोरोना नआउँदै यो खालको बहस भएको थिएन हाम्रो, साँच्चीको भन्नुहुन्छ। यो सामूहिक बहसको अभावले गर्दाखेरि, सामूहिक चाहिँ तपाईँको हेर्नु छलफलको अभावले गर्दाखेरि, सामूहिक तपाईँको एउटा ज्ञान निर्माणको चाहिँ लेनदेनको अभावले गर्दाखेरि पनि हाम्रा कुराहरू कसैको दायाँतिर मात्र बग्थ्यो, कसैको बायाँतिर मात्र बग्थ्यो, एउटा मूलधारमा आउँदैन थियो। त्यो मूलधारमा ल्याउने, एउटा दृष्टिकोण बनाउने भन्ने कुरोमा चाहिँ हामी अगाडि बढ्न जरुरी छ भन्ने कुरो राख्दै, राजनीतिक हिसाबले राजनीतिक विचारमा विविधता, तर आदिवासी अथवा चाहिँ नेपाली उत्पीडित जनताहरूको र देशको मुद्दामा चाहिँ एकता, यो लाइनमा उभिएर अगाडि बढ्यौँ भने सबै कुरा ठिक ठाउँमा आउँछ। होइन भने नेपालका राजनीतिक शक्तिहरूले त्यो स्वाभाविक हिसाबले हामीलाई चाहिँ युज गर्छन्, त्यसपछि फालिदिन्छन्। त्यसको लागि कहाँनिर हामी चुकिरहेछौँ, योलाई तपाईँको एकले अर्कोलाई तपाईँको निषेध गरेर होइन, एकले अर्कोलाई चाहिँ बदनाम गरेर होइन, यो सचेत ढङ्गले एकदम योजनाबद्ध हिसाबले बहस गरौँ न, त्यसलाई ठोस आकार दिउँ न। त्यसपछि यसले चाहिँ आकार लिएपछि यो गति पाउँछ। बाँकी महासङ्घ अथवा जातीय सङ्गठनहरू पनि हिजोको धर्रामा टेकेर मात्र अब सम्भव छैन। अब त्योभन्दा आजको विकसित परिस्थितिको जुन चाहिँ तपाईँको धरातलमा टेकेर अलि अगाडि बढ्नु जरुरी छ भन्ने कुरो राख्दै, राजनीति गर्ने ठाउँमा राजनीति गर्नुहोस्, सामाजिक अभियान चलाउने ठाउँमा अथवा काम गर्ने ठाउँमा चाहिँ त्यसको विधि विधानभित्र रहेर काम गर्नुहोस्। तर राजनीति गर्नेहरू सामाजिक काम गर्ने हुँदैन, अभियान चलाउने हुँदैन भन्ने कुरो त्यो पनि गलत हो। सामाजिक अभियानमा लाग्नेहरू चाहिँ राजनीतिक चाहिँ ज्ञान निर्माण पनि गर्नु हुँदैन, राजनीति गर्नु पनि हुँदैन भन्ने तहमा गयौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ भन्ने कुरो आजको विकसित नेपालको अवस्थाले बताउँछ भन्ने कुरो राख्दै म आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा विषय प्रस्तुत गरिदिनु हुने र विचार व्यक्त गर्ने हुने जो विद्वानहरू, नेताहरू र हाम्रो मिडिया मार्फत, विभिन्न चाहिँ सञ्जाल मार्फत जो हाम्रो विचारलाई, यो कार्यक्रमलाई सम्प्रेषण गर्ने सबैलाई चाहिँ म पत्रकार साथीहरूलाई, जुन सञ्चार माध्यमहरूलाई महासङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। आयोजक साथीहरू, व्यवस्थापक साथीहरू र यो जुम मिटिङको लागि सहयोग गर्नुहुने सबै चाहिँ व्यवस्थापक साथीहरूलाई धन्यवाद सहित फेरि पनि हामी छिटोभन्दा छिटो एउटा महत्त्वपूर्ण विषयमा यसरी चाहिँ स्कलरहरू मार्फत र सम्बन्धित चाहिँ आन्दोलनका चाहिँ नेताहरू मार्फत अझै हाम्रा विचारहरू चाहिँ तपाईँको सम्प्रेषण गर्ने र छलफल गर्ने एउटा व्यवस्थापन गर्नेछौँ भन्ने कुरो राख्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जय आदिवासी, जय जनजाति, धन्यवाद।